ओके okay, साथीहरू म फेरि पनि कतिलाई चाहिँ अलिकति कन्फ्युज भइरहला आज के पढेको भन्ने कुरा म त्यो फेरि एक्सप्लेन गर्दै पढाउँछु जस्तो क्यालकुलेसन अफ क्वान्टिटी अफ मटेरियल्स भनेर हामी पढ्दैछौँ होइन जुन चाहिँ कुनै पनि काम गर्दाखेरि कति कन्स्ट्रक्सन मटेरियल्सहरू लाग्छ त जस्तो कुनै एउटा ढलान गर्नुपऱ्यो कन्क्रिटिङ गर्नुपऱ्यो भने कति सिमेन्ट स्यान्ड एग्रिगेट लाग्छ त त्यस्तै गरेर कुनै मटार बनाउनु पऱ्यो भने कति सिमेन्ट लाग्छ कति स्यान्ड लाग्छ त त्यस्ता कुराहरू हामी पढ्छौँ पहिलो त हामीले आज मटार मात्रै पढ्ने विचार गऱ्यौँ होइन भोलिको क्लासमा हामी कङ्क्रिटको विषयमा पढ्नेछौँ ल जस्तो वान इज टू थ्री रेसियोको मटर बनाउनु पऱ्यो सपोज है यो रेसियोहरू जस्तो वान इज टू थ्री वान इस्ट टू टू वान इस्ट टू फोर वान इज टू फाइभ जति पनि हुनसक्ने भयो सपोज वान इज टू थ्री रेसियोको मोटर बनाउनु पऱ्यो भने मैले के गर्छु त एक घनमिटर सिमेन्ट राखेँ भने तिन घनमिटर स्यान्ड राख्छु र वान इस टू त्यसमा चाहिँ के गर्छु राखिसकेपछि मिक्स गर्छु मिक्स गर्ने कामलाई मिक्सिङ भन्यो र पानी राख्ने कामलाई वाटरिङ मिक्सिङ गर्छु त्यसपछि पानी राखिसकेपछि चाहिँ हाम्रो बन्छ मटा वान इज टू थ्री रेसियोको मैले भन्दै थिएँ मिक्स अब यो मिक्सिङ गर्नुभन्दा अगाडिको पार्टलाई चाहिँ हामी के भन्छौँ भन्दा अनमिक्स्ड भनेर भन्छौँ मिसाउनुभन्दा अगाडिको पार्टलाई चाहिँ के भन्छौँ त अनमिक्स्ड अथवा मिसाउनुभन्दा अगाडि हामीले पानी राखेको हुँदैन नि हो त्यसकारण यसलाई ड्राई पनि भनेर भन्छु कहिले कहिले मैले अनमिक्स्ड लेख्छु कहिले ड्राई लेख्छु जे लेखे पनि एउटै पाठ हो भनेर साथीहरूले बुझिदिनु होला र पछिको पार्टलाई मिक्स्ड अथवा वेट लेख्छु है मिक्स्ड भनेको मिसाइसकेपछि वेट भनेको हामीले पानी हालिसकेपछि त्यो भिजेको हुन्छ भिजेको कुरालाई हामी वेट भन्छौँ है मिक्स्ड कहिले कहिले मैले मिक्स्ड लेख्छु कहिले वेट लेख्छु है जे लेखे पनि एउटै हो भनेर बुझिदिनु होला ल अनमिक्स्ड भोल्युम कति भयो त एक घनमिटर सिमेन्ट मिसायो र तिन घनमिटर मिटर स्यान्ड मिसायो टोटल अनमिक्स्ड भोल्युम भयो फोर क्युबिक मिटर तर मिक्स्ड भोल्युम कति हुन्छ होला अनमिक्स्ड भोल्युम फो क्युबिक मिटर भयो भने मिक्स्ड भोल्युम नै फो क्युबिक मिटर हुन्छ त हुँदैन है केही कम हुन्छ भनिन्छ किन कम हुन्छ भन्दा जस्तो तिन घनमिटर हामीले स्यान्ड मिसायौँ है स्यान्ड मिसायौँ सपोज है मैले यहाँ सानो फिगर बनाउँछु जस्तो यहाँ स्यान्ड पार्टिकल्सहरू छन् है सान पार्टिकल्सहरू छन् र सान पार्टिकल्सहरू जुन मैले थ्री घनमिटर राखेको छु यो सा सान पार्टिकलको बिचबिचको भोइडहरूमा गएर है मसिना भोइडहरू हुन्छन् हरेक सानको ग्रेन्सहरू बिचमा मसिना भोइडहरू हुन्छन् त्यो भोइडहरूमा गएर चाहिँ सिमेन्टले फिल गरिदिने हो है भनेपछि तिन घनमिटर स्यान्ड हुन्छ भने यही तिन घनमिटरकै भोइडहरूमा गएर सिमेन्टले फिल गरिदिने हो भनेपछि सिमेन्टको भोल्युम खासै देखिँदैन क्या र फिल गर्दाखेरि अलिकति बढी भएको भोलुम चाहिँ हाम्रो बाहिर आउँछ है त्यो बाहिर आएको भोलुमले गर्दा तिन घन्टा मिटरभन्दा अलिकति बढी होला है तर ठ्याक्कै तिन घन्ना मिटर नै हुन्छ भन्न पनि सकिन्न किनभने स्यान्डको मात्रै भोलुम पनि हुँदैन त्यसमा केही सिमेन्टले भोल्युमलाई कन्ट्रिब्युट गर्छ नै तर पुरै एक घना नै कन्ट्रिब्युट हुन्छ भन्ने छैन यो भएको सिमेन्ट सिमेन्टमध्ये केही चाहिँ व्वाइड फिल गर्नमा स्यान्ड पार्टिकल्सहरू बिचको व्वाइड फिल गर्नमा प्रयोग हुने हुँदा अब यो मिक्स बोलौँ है थ्री पोइन्ट समथिङ हुन्छ अहिलेलाई मैले टु क्युबिक मिटर लिगेँ है त यो जस्ट फर एजुम्सन यति नै हुन्छ भन्ने छैन है त र कति हुन्छ भन्ने कुरा हामी अब क्यालकुलेसन गरेर निकाल्छौँ So mixed है त मिक्स्ड भोल्युम कति हुँदा अनमिक्स्ड भोल्युम कति हुन्छ भन्ने कुरा हामी क्याल्कुलेसन गरेर निकाल्छौ ल यति सारि सक्नु भयो सबै साथीहरुले ल च्याट बक्स को पनि युज गर्दिनु होला साथीहरुले है केही बाकी छ भने सोधिदिनु होला ल अब म यति सारि सक्नु भएको हो भने माथि एउटा बक्स बनाउँछु त्यो सबैले बनाउनु होला जस्तो अनमिक्स भोल्युमलाई एकापट्टि राखे मैले है अनमिक्स्ड भोल्युम अथवा यसलाई ड्राई भोल्युम भन्न पनि सकियो है त अनमिक्स्ड भोलुमलाई मैले ड्राई भोलुम भन्न पनि सकियो अर्कोपट्टि राख्छु मैले मिक्स्ड भोलुम है मिक्स्ड भोलुमलाई वेट भोलुम भन्न पनि सकियो है मैले अनमिक्स्ड भोलुम लेखेँ अर्थात् यो ड्राई भोलुम पनि हो यतापट्टि मिक्स्ड भोलुम लेखेँ यो वेट भोलुम पनि हो है त ल कुन ठुलो हुन्थ्यो अनमिक्स्ड भोलुम ठुलो कि मिक्स्ड भोलुम ठुलो त कुन ठुलो हुन्छ म एकछिन सार्ने टाइम दिन्छु साथीहरूलाई यता सबैले ध्यान दिनु होला है अनमिक्स्ड भोल्युम ठुलो हुन्छ कि मिक्स्ड भोल्युम ठुलो हुन्छ होला जस्तै हेर्नुहोस् त अनमिक्स्ड भोल्युम 4 क्युबिक मिटर भए पनि मिक्स्ड भोल्युम मैले केही कम हुन्छ भने त्यसको अर्थ अनमिक्स्ड भोल्युम चाहिँ ठुलो हुन्छ यो ठुलो भएपछि हामीले यस्तो किसिमको सिम्बल दिन्छौँ है यो चाहिँ यो सिम्बलको नाम हो ग्रेटर देन हैन यो सिम्बलको नाम हो ग्रेटर देन ल मैले यसलाई मेटाउँछु ल ग्रेटर देन अब कतापट्टि ठुलो कतापट्टि सानो भन्ने कुरा पत्ता लगाउँछु यस्तो यस्तो यता फर्किसकेपछि यो के भयो माउथ भयो भने यतापट्टि टेल भयो है यतापट्टि खाना लागेको जस्तो देखिन्छ नि हो यो माउथ यतापट्टिको टेल अब सम्झिनुहोस् हात्तीको मुख ठुलो हुन्छ होला कि पुच्छर ठुलो हुन्छ होला है अभियसली मुखै ठुलो हुन्छ भनेपछि यो माउथतिर माउथतिर भएको पार्ट चाहिँ ग्रेटर हुन्छ भने तेलतिर भएको पार्ट चाहिँ स्मलर हुन्छ माउथतिर के छ त अनमिक्स छ टेलतिर मिक्स छ भने चाहिँ करेक्ट मिलिरहेछ है अनमिक्स्ड भोलुम इज ग्रेटर देन मिक्स्ड भोलुम भन्ने बुझियो ल मैले यो बनाउनु पर्दैन तपाईहरुले यो बुझाउनको लागि मात्रै हो यो माथिको यो बक्स चाहिँ बनाउनुहोस् है त यो बनाउनुस् यसमा म चाहिँ केही थपिहाल्छु कतिले ठूलो हुन्छ भन्दा है यो ग्रेटर त हुन्छ कतिले ठुलो हुन्छ भन्दा 25% इन केस अफ मटार है मटारको केसमा चाहिँ मटारको केसमा कङ्क्रिटको केसमा 50 देखि 55 हुन्छ त्यो हामी पछि आउँछौ मटरको केसमा चाहिँ मिक्स मिक्स्ड भन्दा अनमिक्स भोल्युम पच्चिस पर्सेन्टले बढी हुन्छ है ल मटरको केसमा मिक्स मिक्स्ड भन्दा अनमिक्स भोल्युम पच्चिस पर्सेन्टले बढी हुन्छ ल यो फिगर बनाइदिइहाल्नुहोस् यति पनि बनाउनुहोस् है तपाईँहरूको पेपरमा भइराख्यो भने पछि पढ्दाखेरि चाहिँ सजिलो हुन्छ अहिले मैले भन्दै जाँदाखेरि बुझ्नु त होला तर पेपरमा नभइसकेपछि पछि पढ्दाखेरि के थियो के थियो भन्ने नहोस् त्यस कारणले यो बनाउनुहोस् है त अनमिक्स भोल्युमको एउटा डब्बा बनाउनुहोस् मिक्स्ड भोल्युमको अर्को डब्बा बनाउनुहोस् ग्रेटर देन सिम्बल लेख्नुहोस् र कतिले ग्रेटर हुन्छ भन्दा ट्वेन्टी फाइभ पर्सेन्टले मिक्स्ड भन्दा अनमिक्स भोलुम ट्वेन्टी फाइभ पर्सेन्टले ग्रेटर हुन्छ ल यो सबैले बनाउनु होला है ल बनाउँदाखेरि बुझेर बनाउनु होला यदि बुझ्नु भएन भने च्याट च्याटबक्समा सोध्नु हुँदैन हुन्छ अथवा रेज गर्नु होला म अनम्युट गरिदिन्छु है त <coughs> ल ओके अब हेरौँ सपोज है लेट मैले लेट गरेँ मलाई मटार चाहियो है त यति बनाइसक्नुभयो भने यता हेर्नु होला सपोज मलाई मटार चाहियो मटार भोलुम चाहिँ वान क्युबिक मिटर एक घन मिटरको मसाला चाहियो मलाई है त मैले जहिले पनि एक घन मिटरलाई नै क्यालकुलेसन गरेर देखाउँछु तपाईँलाई इक्जाममा पनि एक घन मिटरलाई नै सोध्छ अब एक है अब एकभन्दा बढी सोध्यो भने त्यही अनुसार गर्न सकिहाल्छ समस्या हुँदैन है सपोज मलाई कुनै काम पर्यो जस्तो ब्रेकवाल लाउनु पर्यो प्लास्टर गर्नु पर्यो अथवा जुनसुकै काम गर्नको लागि एक घनमिटर मिटर मसला चाहियो भने यो एक घनमिटर मिटर मटार भनेको मिसाइसकेपछि एक घनमिटर मिटर चाहिने हो कि मिसाउनुभन्दा अगाडि नै एक घनमिटर मिटर चाहिने होला कुनै केस गर्न सक्नुहुन्छ एक घनमिटर मिटर मटर मटार भनेपछि सिमेन्ट प्लस स्यान्ड दुवै मिक्सिङ प्लस वाटरिङ गरिसकेपछिको पाठ हो नि त हो मलाई मिसाइसकेपछि एक घन मिटर चाहिन्छ यसको अर्थ यो हुन्छ मटार भोल्युम एक घनमिटर चाहियो भन्नुको अर्थ मिक्स्ड भोल्युम चाहिँ वान क्युबिक मिटर चाहियो भन्ने बुझिन्छ है मटार भोल्युम भनेको मिक्स्ड भोल्युम हुन्छ जहिले पनि मिक्स्ड भोल्युम भनेको मटार भोलुमसँगै इक्वेल हुन्छ है जुन मटार भोल्युम कति छ त एक क्युबिक मिटर छ है मिसाइसकेपछि मलाई एक क्युबिक मिटर चाहिने हो मिसाउनुभन्दा अगाडि कति चाहिन्छ हामी अब त्यो निकाल्ने जान्छौँ है त जस्तो ल एक घन मिटर मटार भोलुम भनेको मिक्स्ड भोलुम वान क्युबिक मिटर चाहिने रहेछ त्यसो भने अनमिक्स भोल्युम चाहिँ कति हुन्छ होला हामीले यो निकाल्नुपर्ने हुन्छ हाम्रो क्यालकुलेसनको लागि म त्यो निकाल्न लगाउँ जाँदैछु अनमिक्स्ड भोलुम चाहिँ कति हुन्छ होला त हामीले भनेछौँ यहाँ मिक्स भोल्युम भन्दा अनमिक्स भोल्युम ट्वेन्टी फाइभ पर्सेन्टले ग्रेटर हुन्छ भनेर भनेका छौँ अब हेर्नुहोस् मिक्स भोल्युम त वहाँ मटार भोल्युमसँगै इक्वेल भयो एक क्युबिक मिटरै भयो त्यसो भए अनमिक्स भोल्युम कति हुन्छ त योभन्दा पच्चिस पर्सेन्टले बढी हुने होइन ए मिक्स भोल्युम भन्दा पच्चिस पर्सेन्टले ग्रेटर हुने त हो भनेपछि मिक्स भोल्युम कति हो त वान क्युबिक मिटर छ त्यसमा मैले प्लस गर्नुपऱ्यो कति प्लस गर्नु पऱ्यो त यहाँ हेर्नुहोस् त पच्चिस पर्सेन्ट है ट्वेन्टी फाइभ पर्सेन्ट इन्क्रिज गर्नु पऱ्यो कति के को ट्वेन्टी फाइभ पर्सेन्ट भन्दा मिक्स्ड भोल्युमकै पच्चिस पर्सेन्ट है अरू केही कोही होइन सो एक घनमिटर मिक्स भोल्युम लिए प्लस यसमै मैले प्लस गर्छु ट्वेन्टी फाइभ पर्सेन्ट अफ के को पच्चिस पर्सेन्ट त त्यही मिक्स्ड भोल्युमकै एक क्युबिक मिटरकै है एक क्युबिक मिटर प्लस प ट्वेन्टी फाइभ पर्सेन्ट अफ वान क्युबिक मिटर है एक क्युबिक मिटरमा फेरि त्यही एक क्युबिक मिटरकै पच्चिस पर्सेन्ट हामीले एड गर्छौँ अब यो क्यालकुलेसन गरेर निकालौँ कति आउँछ जस्तो यसमा एक भयो प्लस एक क्युबिक मिटर अहिले पछि लेख्छु मैले अहिले लेखिनँ पच्चिस पर्सेन्टलाई है एकचोटि सबैले यहाँ वाइट बोर्डमा हेर्नुहोस् म सार्ने टाइम दिन्छु है पच्चिस पर्सेन्टलाई ल पच्चिस पर्सेन्टलाई पर्सेन्ट ला, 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 हटाउनको लागि के गर्छौँ हामी हन्ड्रेडले डिभाइड गर्छौँ अनि अफको सट्टामा मल्टिप्लाई राख्छौँ यो वानको वानै रहन्छ भनेपछि वान, वान, वान प्लस यो पछाडिको जेरो पोइन्ट टु फाइभ हुन्छ भनेपछि वान पोइन्ट टु फाइभ क्युबिक मिटर भयो ल भनेपछि यदि मिक्स्ड भोलुम वान क्युबिक मिटर हुन्छ भने अनमिक्स्ड भोलुम वान पोइन्ट टु फाइभ क्युबिक मिटर हुने रहेछ कुरो क्लियर छ अर्थात् मटर भोलुम वान क्युबिक मिटर भयो भने अनमिक्स भोलुम कति हुने रहेछ वान पोइन्ट टू फाइभ क्युबिक मिटर हुने रहेछ ल एकछिन अझै पनि नसार्नु होला साथीहरूलाई म यहीँ क्वेसन सोध्छु जस्तो मटार भोलुम एक घन मिटर चाहिँ अनमिक्स्ड भोलुम वान पोइन्ट टू फाइभ क्युबिक मिटर हुँदोरहेछ भने मटार भोलुम अब दुई घन मिटर चाहियो भने अनमिक्स्ड भोलुम अब कति हुन्छ यसैलाई इन्टु दुई गरिदिए भयो है वान पोइन्ट टू फाइभ इन्टु टू गरिदिए भयो जस्तो मटार भोलुम तिन घन मिटर चाहियो भने अनमिक्स्ड भोलुम यसैलाई इन्टु तिन गरिदिए भयो एक एक दुण दुण है भनेपछि एकलाई एक पोइन्ट दुई पाँच चाहिन्छ भने दुईलाई यसैलाई इन्टु दुई हुन्छ तिनलाई यसैलाई इन्टु तिन हुन्छ जस्तो दस घर मिटर मटार भोलुम चाहियो भने अनमिक्स्ड भोलुम भनेकै वान पोइन्ट टू फाइभलाई दसले गुडन गरिदिन्छौँ है भनेपछि एकलाई निकालेपछि अरूलाई हामी निकाल्न सक्छौँ अर्थात् यसको मैले एउटा रिलेसन बनाउँछु है अनमिक्स्ड भोलुम है न्यौं अनमिक्स्ड भोलुम इज इक्वल टु के गर्छु त भन्दा अनमिक्स भोलुम भनेको मटार भोलुम इन्टु मटार भोलुम कति छ त्यसलाई मैले 1.25 ले, ले मल्टिप्लाई गर्छु है त यो हाम्रो फर्मुलामा आउँछ पछाडि त्यसकारणले मैले यहाँ देखिराखेँ है अनमिक्स भोलुम भनेको मटार भोलुम 1.25 ला यहाँ टु सार्नु होला है तपाईहरुको डाइरेक्ट फर्मुलामा चाहिँ यो आउँछ के मटार भोलुम 1.25 आउँछ त्यो भनेको अनमिक्स भोलुम रहेछ भनेर बुझ्नु होला अर्थात अनमिक्स भोलुमको अर्को नाम अनमिक्सलाई हामी ड्राई पनि भनेर भन्छौँ है मिसाउनुभन्दा अगाडि पानी पनि राखेको हुँदैन त्यस कारण यसलाई ड्राई भोलुम अथवा अनमिक्स्ड भोलु जेले जे भने पनि भयो त्यो भनेको मटार भोलुम इन्टु वान पोइन्ट टु फाइभ हुँदो रहेछ होइन ल यहाँसम्म साथीहरूले सार्नु होला आफ्नो पेपरमा सार्नुहोस् त ल ह्यान्डरेज गर्नु भएको छ आयुषजीले भन्नुहोस् त के सोध्नख्नुभयो अनमिक्स गर्नुहोस् ए मैले कसरी यसलाई कोरिलेट गरेको भन्दा जस्तो मटर भोलुम एक घनमिटर आउँदा अनमिक्स भोलुम कति आउने रहेछ आउने रहेछ हो अब मटर भोलुम दुई घनमिटर मिटर भने अनमिक्स भोलुम कति आउँछ होला वान पोइन्ट टू फाइभलाई हामीले दुईले गुडन गर्छौँ नि होइन अनि मटर भोलुम दस घनमिटर मिटर भने अनमिक्स भलुम कति आउँछ यसलाई नै दसले गुणन गरे भयो भन्नुको अर्थ वान पोइन्ट टु फाइभलाई मटार भोलुमलाई मल्टिप्लाइ गर्यो भने चाहिँ अनमिक्स भोल्युम आउँदो रहेछ कि है त्यो त्यो हिसाबले भनेको अर्थात् अर्को भनेको कसरी पनि सम्झिन सक्नुहुन्छ भने मटार भोल्युम भन्दा अनमिक्स भोल्युम पच्चिस पर्सेन्टले ग्रेटर हुन्छ हो पच्चिस पर्सेन्ट जस्तै यहाँ वानले नै मल्टिप्लाई गरे भने बढ्दैन वानको डेसिमल पछाडि कति डिजिट छ यहाँ पच्चिस छ होइन डेसिमल पछाडि डिजिट छ त्यति पर्सेन्टले नै इन्क्रिज हुन्छ भन्ने हुन्छ कि जस्तो वानले मल्टिप्लाई गरे पनि मटर भाति रहन्छ वान पोइन्ट टू फाइभ पछाडि टु फाइभले मल्टिप्लाई गरेपछि ट्वेन्टी फाइभ पर्सेन्टले नै यो भ्यालु चाहिँ इन्क्रिज हुन्छ कि मिटर क्युब मोटरले कति एरिया कभर गर्न सक्छ ए हामी त्यसमा चाहिँ फेरि जाने नै छौँ है एरिया चाहिँ प्लास्टरिङको केसमा हजुरले सोध्नु भएको मैले बुझेँ है त्यसमा हामी अलिकति पछि आउँछ है त ओके ल ल यति भयो भने म अगाडि बढ्छु है त ल अब हामी एउटा क्यालकुलेसनबाटै जानेछौँ है त तपाईँहरूलाई म एउटा क्वेसन लेखाउँछु हामी क्वेसनबाटै क्यालकुलेसन गर्न सिक्नेछौँ डाइरेक्टली है त क्वेसन मैले एउटा लेखेँ सबैले सार्नु होला कोइसन के क्वेसन के छ भन्दा क्वान्टिटिज है क्वान्टिटिज भनेको परिमाण क्वान्टिटिज अफ सिमेन्ट एन्ड स्यान्ट क्वान्टिटिज अफ सिमेन्ट एन्ड स्यान्ट रिक्वायर्ड रिक्वायर्ड फर मेकिङ है मैले के बनाउनु पऱ्यो त एकछिन है रिक्वायर फर मेकिङ है के बनाउनु पर्यो भन्दा वान इज टू कति रेसियोको लेखौँ सरी सिधै रिक्वायर फर मेकिङ मटार अफ रेसियो कति रेसियोको मटार बनाउनु पर्यो भन्दा वान इज टू ल कति लेखिदिउँ वान इज टू फोर लेखिदिउँ नि त वान इज टू फोर रेसियोको एक घना मिटर सरी फर मेकिङ मैले यहाँ एउटा थपेँ है वान क्युबिक मिटर ल क्वान्टिटिज अफ सिमेन्ट एन्ड स्यान्ड रिक्वायर्ड फर मेकिङ वान क्युबिक मिटर मटार अफ रेसियो वान इस्ट टू फोर हामीलाई एक घना मिटर मटार बनाउनु पर्ने छ र त्यो मटारको रेसियो छ वान इज टू फोर अब कति सिमेन्ट चाहिएला कति स्यान्ड चाहिएला त्यो कुरा हामी निकाल्न जाँदैछौँ चाँग। है त ल यो तलको सारिसक्नुभयो होला मैले यो मेटाइदिन्छु है ल एक घन मिटर हामीले मटार बनाउनु पर्नेछ है कति सिमेन्ट चाहिएला कति स्यान्ड चाहिएला हामी अहिले दुवै निकाल्न सिक्नेछौँ अब्जेक्टिभमा चाहिँ कि त सिमेन्ट निकाल्न सोध्छ कि स्यान्ड निकाल्न सोध्छ एउटा मात्रै सोध्छ तर हामीले अहिले प्र्याक्टिस गर्ने हुँदा हामी दुवै निकाल्नलाई सिक्नेछौँ यो क्वेसन सार्नु होला र भोलुम छ एक घनमिटर मोटर भोलुम एक घनमिटर अब तपाईँलाई अब्जेक्टिभमा सोद्धा पनि एक घनमिटरकै धरले सोध्छ र रेसियो मैले वान इज टू फोर लिगेँ अब एक्जाममा वान इस टू थ्री आउनु पनि सक्छ वान इज टू फाइभ आउनु पनि सक्छ वान इस्ट टू सिक्स आउनु नि सक्छ होइन त्यो चाहिँ क्वेसनले फरक फरक दिन सक्छ हामी जस्ट इक्जाम्पलको लागि एउटा वान इज टू फोर लिगेँ ल यो वान हो मेरो वान अलिकति नबुझे जस्तो देखियो होला है अब हेरौँ सिमेन्ट कति चाहिएला स्यान्ड कति चाहिएला भन्ने कुरा है सिमेन्ट निकाल्नलाई हामीले के गर्ने भन्दा म डाइरेक्टली सोलुसनतिर जान्छु अब यस्तो न्युमेरिकलहरू हामीले कलेजमा फर्दा पनि गरेका होलाौँ त्यसमा चाहिँ अलिकति लामो स्टेपहरू सात आठ मार्क्सको न्युमेरिकल आउने हुँदा अलिकति लामो स्टेप हामीले फलो गरेको हुनसक्छ यसमा चाहिँ मैले सक्दो छोटो बनाउने कोसिस गरेको हुन्छु र सबैले क्यालकुलेटर चाहिँ साथमा नराख्नुहोस् है किनकि हामीले लोकसियाको इक्जाममा क्यालकुलेटर प्रयोग गर्न पाइँदैन त्यस कारणले क्यालकुलेटर चाहिँ साथमा नराख्नु होला बिना क्यालकुलेटर नै हामी हिसाब गर्ने कोसिस गर्नेछौँ है त ल अब सिमेन्ट कति चाहिन्छ निकालौँ है सिधै म डाइरेक्टली सिमेन्टतिर स्टार्ट गरेँ अब के गर्छु भने पहिला अनमिक्स भोलुम पर्ने हुन्छ हामीलाई मटार भोलुम कति हो दिएको मटार भोलुम एक घनमिटर हो है अब यसलाई अनमिक्स भोलुम निकाल्नलाई के गर्छ त मैले मटार भोलुमलाई कतिले मल्टिप्लाई गरेँ भने अनमिक्स भोलुम आउँथ्यो अरे मटारको केसमा मटार भोलुम इन्टु वान पोइन्ट टू फाइभ हो वान मटार भोलुमलाई वान पोइन्ट टू फाइभले मल्टिप्लाई गऱ्यो भने अनमिक्स भोलुम आउँछ डिभाइडेड बाई डिभाइडेड बाई के गर्छौँ भन्दा पार्ट अफ सिमेन्ट र पार्ट अफ स्यान्डको ए जस्तो यति भयो अनमिक्स भलुम यति अनमिक्स मध्ये सबै सिमेन्टले बनाउने पनि होइन सबै स्यान्डले बनाउने पनि होइन जस्तो वान पार्ट सिमेन्ट राख्यो भने फोर पार्ट चाहिँ स्यान्ड राख्छ हो होइन त्यो दुइटैलाई हामी एड गरिदिन्छौँ पार्ट अफ सिमेन्ट प्लस पार्ट अफ स्यान्ड भनेर लेख्छु है त पार्ट अफ सिमेन्ट प्लस पार्ट अफ स्यान्ड अब यो चाहिँ फर्मुला हो है तपाईँहरूले कण्ठस्थ पार्नुपर्ने हुन्छ र एउटा बक्सभित्र राखिदिन्छु मैले ल एकचोटि यो फर्मुला सार्नुहोस् र नहेरिकन कण्ठ गरिदिनुहोस् अर्थात् तपाईँले बोर्डमा हेरेर एकचोटि यो फर्मुला पढ्नुहोस् र नहेरिकन आफ्नो कपीमा लेख्नुहोस् ल त तपाईँले जसरी भए पनि एकचोटि चाहिँ नहेरिकन भन्न जान्ने पर्छ है यो चाहिँ है यो फर्मुला सजिलो पनि छ गाह्रो छैन तर कण्ठ पर्छ है अब हरेक हरेकचोटि हामी जति पनि न्युमेरिकलहरू गर्छौँ फर्स्टमा यही नै आउँछ है त ल नहेरिकन भन्नुहोस् त एकचोटि आँखा चिम्म गरेर कतिजनाले भन्न सक्नुहुन्छ सकिन्छ सकियो भने सकियो सकिएन भने अझै एकचोटि हेरेर पढ्नुहोस् र नहेरिकन भन्नुहोस् सकिन्छ है त ल अब क्यालकुलेसनतिरै लाग हामी म यतातिर जान्छु यही केसमा हेर मटार भोलोम भनेको कति राख्ने त हामीलाई एक घन मिटर दिएको छ वान क्युबिक मिटर है यो बिचको इन्टु वान पोइन्ट टु फाइभ डिभाइडेड बाई पार्ट अफ सिमेन्ट प्लस पार्ट अफ सान पार्ट अफ सिमेन्ट कति छ एक छ पार्ट अफ सान चार छ त्यही भएर एक प्लस चार गरेँ है ल एक प्लस चार गरेँ अब त्यसपछि अब, देश्वाची, अब, देश्वाची, अब, देश्वाची, अब, देश्वाची, अब देश्वाची, वान इन्टु वान पोइन्ट टू फाइभ गर्दाखेरि कति भयो त वान पोइन्ट टू फाइभ नै भयो एक प्लस चार गर्दाखेरि कति भयो त पाँच भयो ल फाइभले वान पोइन्ट टू फाइभलाई डिभाइड गर्नुपर्ने स्थिति आयो है त क्यालकुलेटर हानेर त हामी एकैछिनमा निकाल्न सक्छौँ यो बिना क्यालकुलेटर पनि निकाल्न ट्राई गरौँ है त जुन चाहिँ हामीले सानो क्लासमै पढिसकेका छौँ यसरी डिभाइड गर्नलाई है ल फाइभले वान पोइन्ट टू फाइभलाई कतिचोटि डिभाइड हुन्छ होला ल हेरौँ है त फाइभले वानलाई डिभाइड हुँदैन त्यसो भए हामीले सुन् जेरो डेसिमल राख्छौँ र यो डेसिमल टुको अगाडि भएको डेसिमललाई पछाडि लगिदिन्छौँ होइन जेरो पोइन्ट थपेपछि यो डेसिमल एक स्टेप पछाडि जान्छ टुवेल्भलाई जस्तो फाइभ टु जा टेन हो माइनस गऱ्यौँ टुवेल्भमा टेन घटाए टु डेसिमल झऱ्यो फाइभ झऱ्यो हो अब यो अगाडि एउटा डेसिमल थपिसकेको हुँदा यो तलको डेसिमल पनि एक स्टेप पछाडि जान्छ यहाँ पुग्छ की ना की ना है अन्तिममा भएको डेसिमल हामीले लेख्ने चलन छैन फाइभको अगाडि भएको डेसिमल पछाडि जान्छ किनकि त्यहाँ डेसिमल अलरेडी एउटा थपिसक्यौँ फाइभले ट्वेन्टी फाइभलाई फाइभ ट्वेन्टी फाइभ जा ट्वेन्टी फाइभ हो भनेपछि यसको भागफल कति आउने रहेछ त जेरो पोइन्ट टु फाइभ क्युबिक मिटर आउने रहेछ है शा. ल हामीले यसरी बिना क्यालकुलेटर चाहिँ निकाल्नुपर्ने हुन्छ ल ल यतिसम्म सार्नुहोस्

है त्यो रेसियोको सम गर्ने हो त त <coughs> ओके ओके छ ल भूपेन्द्र भूपेन्द्रसीले क्लियर देखाइरहेको छैन भन्नुभएको छ क्लियर चा? छैन हो साथीहरूलाई ल मैले अब अप्सनमा कहिले कहिले के गर्छ भन्दा हामीलाई सिमेन्ट छोध्छ अब क्युबिक मिटरमा अप्सनहरू क्युबिक मिटरमा छ भने त यहाँसम्म पुगेपछि हाम्रो एन्सर निस्कियो तर कहिले कहिले केजीमा हुन्छ क्या है केजीमा हुन्छ अब जेरो पोइन्ट सिमेन्ट कति लाग्ने रहेछ जेरो पोइन्ट टु फाइभ क्युबिक मिटर लाग्छ यो भनेको कति केजी होला त केजीमा पनि निकाल्नु निकाल्नुपर्ने हुन्छ हामीले केजीमा निकाल्न चाहिँ के गर्ने त भन्दा सिमेन्टको डेन्सिटीले मल्टिप्लाई गर्ने है केजीमा निकाल्न के गर्ने सिमेन्टको डेन्सिटीले मल्टिप्लाई गर्ने सिमेन्टको डेन्सिटी कति हो मैले हिजोको क्लासमा भनेको थिएँ चौध सय चालिस केजी पर क्युबिक मिटर हो अब मैले एकचोटि यो मेटाइदिन्छु सिमेन्टको डेन्सिटी चौध सय चालिस केजी पर क्युबिक मिटर हो तर चौध सय चालिसले जेरो पोइन्ट टू फाइभलाई मल्टिप्लाइ गर्न अलिकति गाह्रो भन्यो हुनाले मैले चौध सय चालिसलाई काटेर यहाँ पन्ध्र सय लेख्छु है किनकि चौध बिना क्यालकुलेटर हिसाब गर्नुपर्ने छ चौध सय चालिसले गुडन गर्न अलिकति हामीलाई गाह्रो हुन सक्छ है, है, है त्यस कारणले गर ले, के गर्छु त मैले त्यो जुन आएको चौध सय चालिसलाई मैले पन्ध्र सय लेख्छु है मैले यो काटेर पन्ध्र सय लेखेर देखाइदिएँ पहिलो यो फर्स्ट न्युमेरिकल भएको हुनाले अबदेखिको सेकेन्ड न्युमेरिकल थर्ड न्युमेरिकल जाँदा चाहिँ मैले डाइरेक्टली यहाँ पन्ध्र सय भ्याल्यु लेख्छु है त अब त्यो पन्ध्र सय किन लेख्नुभयो भनेर सोध्नु होला भनेर मैले सुरुमै यहाँ भने चौध सय चालिस हो खासमा सिमेन्टको डेन्सिटी बिना क्यालकुलेटर हिसाब गर्न सजिलोको लागि मैले पन्ध्र सय लेख्छु ल यो पन्ध्र सयले गुडन गर्दा अलिकति बढी भ्यालु आउला तर हाम्रो अब्जेक्टिभलाई मिल्न सक्ने टेन्टेटिभ भ्यालु चाहिँ आउँछ है अब पन्ध्र सयले गुडन गर्न कसरी सजिलो हुन्छ भन्दा यो मैले यसलाई एकचोटि लेखेँ पन्ध्र सयको दुइटा सुन्नलाई मैले गायब गरिदिएँ है यो दुईवटा सुन्ना हटाइदिएँ यो दुईवटा शून्य हटाए बापत yeah, के हुन्छ भन्दा टुको अगाडि रहेको डेसिमल चाहिँ दुई स्टेप पछाडि जान्छ जस्तै यहाँ रहेको डेसिमल एक स्टेप दुई स्टेप पछाडिको गयो यस्तो गर्न पाइन्छ है पन्ध्र सयले राखे गुडन गर्दाखेरिको फाइदा यो छ पन्ध्र सयको पछाडिको दुइटा शून्य हटाइदिने है पन्ध्र सय ल पन्ध्र सयको पछाडिको दुइटा सुन्ना हटाइदिए र अगाडिको जति पनि हुन्छ प्रायः चाहिँ सबैको डेसी मलमै आएको हुन्छ यसको डेसी मललाई दुई स्टेप पछाडी लकी ला अब ले पन्ध्रले पच्चिसलाई गुणन गर्दा कति हुन्छ है पन्ध्रको गुडनफल तपाईले थाहा पाउनु पाउनुपर्ने हुन्छ पन्ध्र कति त पचहत्तर हातलाई सात भयो पन्ध्र दुना तिस तिन र ले त थ्री सेभेन फाइभ केजी ल सिमेन्ट केजीमा भन्नुपर्दा कति केजी लाग्ने रहेछ त तिन सय पचहत्तर केजी लाग्ने रहेछ है त ल तपाईँलाई अब्जेक्टिभमा चाहिँ यही क्वेसन सोध्छ क्वान्टिटिज अफ सिमेन्ट रिक्वायर्ड फर मेकिङ वान क्युबिक मिटर मटर अफ रेसियो वान इज टू फोर भनेर र सिमेन्ट सोधेको अप्सनमा केजीमा छ भने यहाँसम्म पुग्यो भने तपाईँको राइट एन्सर निस्कियो है ल यहाँसम्म सार्नु होला र कहिले कहिले केमा सोध्छ भन्दा केजी नसोधेर ब्याक्समा सोध्छ कति बोरा लाग्न सक्छ है अप्सनहरू ब्याक्समा हुन्छन् अब ब्याक्समा हुन्छ भने तपाईँले फेरि सजिलै निकाल्न सक्नुहुन्छ एक बोरामा कति केजी हुन्छ त पचास केजी हुन्छ है भनेपछि हामीसँग तिन सय पचहत्तर केजी छ यसलाई ब्याक्समा लानलाई के गर्ने त पचासले भाग गर्ने है पचासले भाग गरेपछि यो ब्याक्समा गयो अब पचासले तिन सय पचहत्तरलाई भाग गर्नुहोस् बिना क्यालकुलेटर नै है क्यालकुलेटर युज त फिटिक्कै नगर्नु होला अब हेरौँ पचासको गुणनफल पनि हामीलाई थाहा हुनुपर्छ है पचासको मल्टिपल पनि जस्तो फिफ्टी सेभेन जा थ्री फिफ्टी है त पाँच सात पैँतिस हुन्छ एउटा सुन्ना आएको त हो होइन ल पचास सात तिन सय पचास माइनस गरौँ ट्वेन्टी फाइभ हो अब हेरौँ फिफ्टीले ट्वेन्टी फाइभलाई डिभाइड हुन्छ नहुँदैन नहुनेपछि यहाँ डेसिमल थप्छौँ र यहाँ एउटा सुन्ना थप्छौँ है डेसिमल थपेर सुन्ना थप्छौँ अब पचास भन्छ दुई सय पचास गयो है कति आउने रहेछ त सेभेन पोइन्ट फाइभ आउने रहेछ हो सेभेन पोइन्ट फाइभ ब्याग्स ल अप्सनमा ब्याग्समा सोधेको भए यहाँसम्म निकाल्यो भने पुग्यो है एक घन मिटर मटार वान इन्स टू फोर रेसियोको बनाउनलाई कति बोरा सिमेन्ट लाग्ने रहेछ त सेभेन पोइन्ट फाइभ ब्याग्स लाग्ने रहेछ यहाँसम्म सार्नुहोस् है सार्नु भयो हेन्स गरिराख्नु भएको छ हाम्रो विशालजीले भन्नुहोस् त सर सा? हजुर थोरै काममा त बाहिर जानुपर्ने भयो यहाँसम्म ए, ए, सकभर टाइम मिलाउनु होला अब के गर्नु त नमिल्दैन भने त है भिडियो आउँछ नि आँछा, आँछा। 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 you, ओके, ओके, ला। ला, ए आउँछ आउँछ हजुर थ्याङ्क यू सरथीहरूले यहाँसम्म सार्नुभयो ल है अब कहिले कहिले के गर्छ भन्दा ब्याक्समा नसोधेर चाहिँ अप्सन मेट्रिक टनमा हुन्छ मेट्रिक टनमा चाहिँ एकदमै रियरै हुन्छ धेरै जस्तो मैले दे देखेको छैन कहिले कहिले आइदिहाल्यो भने है अप्सनहरू चाहिँ सिमेन्ट सोधेको छ तर अप्सनहरू मेट्रिक टनमा छ भने अब के गर्ने त हेर्नुहोस् त हाम्रो कति केजी सिमेन्ट लाग्ने हो तिन सय पचहत्तर केजी सिमेन्ट लाग्ने हो अब मेट्रिक टनमा लान के गर्ने त तिन सय पचहत्तरलाई हजारले भाग गर्ने किनकि एक मेट्रिक टनमा हजार केजी हुन्छ हजारले भाग गर्दा के आउँछ हेर्नुहोस् त अब यो तिनवटा सुन्ना एकको पछाडि तिनवटा सुन्नाले भाग गर्दा के हुन्छ भने डेसिमल यहाँ नदेखि सबैभन्दा लास्टमा हुन्छ फाइभको पछाडि हुन्छ तिनवटा सुन्ना भएको हुनाले यो डेसिमल पनि तिन स्टेप अगाडि आउँछ जस्तो थ्री सेभेन फाइभ डेसिमल यहाँ छ एक स्टेप दुई स्टेप तिन स्टेप आउँदा सबभन्दा अगाडि आउँछ र अगाडि जेरो पोइन्ट हामीले थप्नुपर्ने भयो हो मेट्रिक टन सर्ट फर्ममा एमटी मात्रै लेख्ने गरेको हुन्छ ल तपाईँलाई सिमेन्ट सोध्यो मेट्रिक टनमा सोध्यो भने यहाँसम्म पुग्नुपर्ने भयो है ल क्वेसनमा सिमेन्ट सोधेको क्युबिक मिटरमा मात्रै छ अप्सन भने यहाँसम्म पुगेपछि तपाईँहरूको एन्सर निस्कियो केजीमा सोधेको भए यो स्टेपसम्म गर्नु पऱ्यो ब्याक्समा सोधेको भए यो स्टेपसम्म पर्यो र मेट्रिक टनमा सोधेको भए केजी निकालेपछि सिधै ब्याक्स ननिकालिकन मेट्रिक टनसम्म निकाल्नु पर्यो है त ल यसरी चाहिँ आउन सक्छ ल यति सार्नुहोस् है सबैजनाले यति सार्नु होला र सार्दाखेरि बुझेर सार्नुहोस् है नबुझिकन कहिले पनि नसार्ौ ल यहाँसम्म केही प्रब्लम छ भने ह्यान्डरेज गर्नु होला म अनम्युट गरिदिन्छु र प्रश्न सोध्न सक्नुहुन्छ नत्र म अगाडि बढ्छु है त ल सिमेन्ट पछि अर्को हाम्रो निकाल्नु पर्ने छ के छ त स्यान्ड हो स्यान्ड निकाल्नु पर्ने छ अब हेरौँ स्यान्ड चाहिँ जहिले पनि क्युबिक मिटरमा मिजरमेन्ट हुन्छ कति स्यान्ड लाग्छ भनेर मिजर गर्दाखेरि जस्तो हाम्रो सिमेन्ट कति लाग्छ जेरो पोइन्ट टू फाइभ क्युबिक मिटर लाग्छ अझ अघि एकजना साथीले भन्नुभएको थियो यो रेसिमोबाट जस्तो एक घनमिटर सिमेन्ट युज गर्यो भने स्यान्ड कति युज गर्दछौँ त फोर घनमिटर फोर क्युबिक मिटर, 4 मिटर थी थी हो अथवा सिमेन्टको चार गुणा स्यान्ड छ सिमेन्टको फोर टाइम्स स्यान्ड छ होइन त्यस कारणले एक घनमिटर सिमेन्ट राख्दा चार घनमिटर सेन्ट जेरो हाम्रो अब वास्तवमा सिमेन्ट लाग्ने चाहिँ कति हो त यसमा जेरो पोइन्ट टु फाइभ क्युबिक मिटर हो भनेपछि स्यान्ड कति लाग्छ त हामी सिमेन्ट कति लाग्छ त्यो लिन्छौँ सिमेन्ट इन क्युबिक मिटर इन्टु पार्ट अफ स्यान्ट स्यान्डको पार्टले हामी मल्टिप्लाई गरिदिन्छौँ है त यो चाहिँ सबै न्युमेरिकलहरूमा काम लाग्ने हुँदा यसलाई चाहिँ फर्मुला जस्तो सम्झेर एउटा बक्सा बनाएर रा, राखिदिनु होला है त अरूमा पनि काम लाग्छ सिमेन्ट इन क्युबिक मिटर इन्टु पार्ट अफ स्यान्ट गऱ्यो ल क्युबिक मिटरमा कति सिमेन्ट लाग्छ त्यहाँ हेर्नुहोस् त जेरो पोइन्ट टु फाइभ क्युबिक मिटर लाग्छ इन्टु पार्ट अफ सानो कति छ फोर ल जेरो पोइन्ट टु फाइभ इन्टु फोर गर्नुहोस् अब बिना क्यालकुलेटर मल्टिप्लाई गर्ने यसमा पनि एकछिन यहाँ हेर्नु होला म सार्ने टाइम लिन्छु र पच्चिसले चारलाई गुणन गर्दा के हुन्छ पच्चिस चौको सय र अब डेसिमल कहाँ राख्ने भन्दा यहाँ माथिमा मा डेसिमल पछाडि कतिवटा डिजिट छ त्यो हेर्ने फोमा यसमा डेसिमल पछाडि डिजिट छैन यसमा डेसिमल पछाडि एउटा दुईटा दुईटा डिजिट छ भने यहाँ दुईवटा डिजिटको अगाडि दुईवटा डिजिटकै अगाडि डेसिमल राख्ने वान पोइन्ट जिरो जिरो क्युबिक मिटर चाहिँ स्यान्ड राख्ने रहेछ है स्यान्ड सोध्यो भने हामी यो पनि निकाल्न सक्यौँ ल यहाँसम्म सार्नुहोस् है त यहाँसम्म सार्नु होला सबैजनाले केही सोद्धा लाग्नुभयो अशोकजी भन्नुहोस् त एड्रेस गर्नुभएको छ

सिमेन्टको लागि फर्मुला चाहिँ डाइरेक्टली यो सम्झिराख्नुहोस् मटार भोलुम इन्टु वान पोइन्ट टू फाइभ डिभाइडेड बाई पार्ट अफ सिमेन्ट प्लस पार्ट अफ सेन्ट अब मटार भोलुम यहाँ लेख्नुपर्ने भयो कति छ त हामीलाई दिएको एक घनमिटर दिएको छ है एक घनमिटर इन्टु वान पोइन्ट टू फाइभ डिभाइडेड बाई वान प्लस फोर गऱ्यौँ होइन अब यो गर्दाखेरि क्यालकुलेसन गर्दै गर्दा जेरो पोइन्ट टू फाइभ क्युबिक मिटर आयो है सिमेन्ट जेरो पोइन्ट टू फाइभ क्युबिक मिटर आयो अब अप्सनमा चाहिँ क्युबिक मिटरमा छ भने यहाँसम्म पुगेपछि क्यालकुलेसन स्टप गरिदिनु होला तपाईँको एन्सर निस्कियो यदि केजीमा छ भने यो क्युबिक मिटरलाई चाहिँ सिमेन्टको डेन्सिटीले मल्टिप्लाई गर्ने हो सिमेन्टको डेन्सिटी कति हो त चौध सय चालिस केजी पर क्युबिक मिटर हो तर मैले सजिलोको लागि चौध सय चालिसलाई काटेर पन्ध्र सिलिकेँ अलिअलि भ्यालु फरक होला तर अब्जेक्टिभलाई टेन्टेटिभ मिल्छ पन्ध्र सयले गुणन गर्दाको फाइदा के छ भन्दा पन्ध्र सयको यो दुईवटा शून्यलाई रिमुभ गरेर पन्ध्र मात्रै लेखेँ र यो यहाँ रहेको डेसिमललाई दुई स्टेप पछाडि लगेँ यस्तो गर्न पाइन्छ है पच्चिस इन्टु पन्ध्र भयो पच्चिस इन्टु पन्ध्र गर्दा यति आउने भयो तिन सय पचहत्तर केजी अब यसलाई ब्याक्समा लान है पर ब्याक्समा फिफ्टी केजी हुन्छ त्यस कारणले पचासले भाग गरेँ र सेभेन पोइन्ट फाइभ ब्याक्स आयो यदि मेट्रिक टनमा अप्सनमा सोधेको छ भने हामी मेट्रिक टनमा पनि जानुपर्ने हुन्छ त्यसको लागि के गर्छौँ भने एक मेट्रिक टनमा हजार केजी हुन्छ हामीसँग तिन सय पचहत्तर केजी छ यसलाई हजार नै भाग गर्यो मेट्रिक टनमा आयो है प्रकाशजी गरिराख्नु भएको छ भन्नुहोस् त सर यो क्वान्टिटी निकाल्ने हजुर हामीले स्कुलमा अर्को तरिका पनि सिकेको थियो ए ल ठिकै छ स्कुलमा चाहिँ अलिकति लामो तरिका होला मैले सर्टकट छ सुन्नु न जसरी हजुर यो यो भोल्युम छ नि भोल्युम जस्तै वान छ नि हजुर यसको कस्तो कि वान प्लस वानको थर्टी फाइभ डिभाइडेड बाई सम अफ रेसियो थर्टी फाइभ गर्नुभयो भने त बिग्रिन्छ कुरो है ट्वेन्टी फाइभ नै गर्ने हो थर्टी फाइभ चाहिँ प्लासिनको केसमा हो त्यसमा हामी आउँछौँ है मटारमा ट्वेन्टी फाइभ नै गर्नु होला है त प्लास्टरमा थर्टी फाइभ प्लास्टरमा त्यो पनि थर्टी पर्सेन्ट लिन्छौँ थर्टी फाइभ पनि होइन त्यसमा एक्स्ट्रा बोल्नु भनेर अनि त्यसलाई फेरि पच्चिस पर्सेन्ट बढाउँछौँ है ट्वेन्टी फाइभ नै गर्नु होला यसमा ल तपाईँहरूलाई यति बुझ्नुभयो भएको हो भने म अगाडि बढ्छु है त मैले मेटाउँदै जान्छु केही समस्या पऱ्यो भने मलाई सोध्नु होला ल अब मोटारको युज हुने एप्लिकेसनतिर जाउँ है मटारको एप्लिकेसन कहाँ कहाँ हुन्छ भन्दा एउटा पहिलो नम्बरमा प्लस पढ्छौँ हामी प्लास्टरिङ है त तपाईँले हेडिङ लेखिनुहोस् प्लास्टरिङ भनेर लेख्नु होला है त आज हामी प्लास्टरिङको विषयमा पढ्नेछौँ प्लास्टर गर्दाखेरि कति सिमेन्ट लाग्छ कति स्यान्ड लाग्छ त्यो निकाल्नतिर हामी लाग्नेछौँ है त ल प्लास्टर गर्दैछौँ भने है तिन किसिमको मैले तिनवटा क्याटेगोरी बनाइदिएको हुन्छ प्लास्टरको केसलाई चाहिँ एक नम्बर अनि त्यस्तै गरेर दुई नम्बर त्यस्तै गरेर अर्को तिन नम्बर तिनवटा नम्बर हुन्छ अब तपाईँहरूले चाहिँ एक नम्बरको मात्रै सार्नु होला दुई नम्बर तिन नम्बरको पेपरमा स्पेस हुँदैन पछि सार्नु भए हुन्छ एक नम्बरमा मैले के लेख्छु भने है प्लास्टरको थिकनेस अनुसार चाहिँ यसलाई क्याटागोराइज गरेको छ नर्मल्ली दुईवटा थिकनेसको प्लास्टर हुन्छ एउटा टुवेल्भ टुवेल्भ एमएम थिकनेसको अर्को ट्वेन्टी एमएम थिएसको है ल एउटा लेख्छु मैले टुवेल्भ एमएम थिक प्लास्टर है टुवेल्भ एमएम थिक प्लास्टर इन वाल वालमा बाह्र एमएम बाक्लो प्लास्टर गर्नु पऱ्यो है प्रायः यसो प्लास्टरको एरियालाई हाम हन्ड्रेड स्क्वायर मिटरमै दिन्छ है त प्रायः यसो तपाईँहरूलाई क्वेसनमा सोद्धाखेरि प्लास्टरको हन्ड्रेड स्क्वायर मिटरमा सोध्छ अर्को सोध्ने भनेको बाह्र एमएम नभइकन ट्वेन्टी एमएम ठिक प्लास्टर ट्वेन्टी एमएम ठिक प्लास्टर इन वाल र एरिया हन्ड्रेड स्क्वायर मिटर नै फरक के भयो तल र माथि दुबैको वालमै गर्ने प्लास्टर हो तर थिकनेस फरक छ है माथि बाह्र एमएम भयो भने तल बिस एमएम छ ल अब वाल प्लास्टर होइन सिलिङ प्लास्टरको विचार गरौँ न सिलिङ भनेको आफू बसेको रुमबाट यसो मासतिर ल आफू बसेको रुमबाट यसो मास्तिर हेर्नु त सिलिङ देखिन्छ है सिलिङमा प्लास्टर गर्नु पऱ्यो भने चाहिँ हामी बाह्र एमएम थिक लिन्छौँ है बाह्र एमएम थिक प्लास्टर इन सिलिङ है यसको पनि एरिया हामी हन्ड्रेड स्क्वायर मिटर नै दिन्छौँ ल यति तिनवटा क्याटेगोरी हामीले पढ्नुपर्ने हुन्छ है एउटा रह्यो वाल प्लास्टर टुवेल्भ एमएम थिक अर्को रह्यो वाल प्लास्टर नै ट्वेन्टी एमएम थिक अर्को रह्यो टुवेल्भ एमएम थिक प्लास्टर हन्ड्रेड स्क्वायर मिटर सिलिङको प्लास्टर भयो है त ल तिनवटाको हेर्दाखेरि है वाल प्लास्टरको ल यो चाहिँ तपाईँहरूले सार्नु होला सबभन्दा पहिला है ल यो केसमा है हामीलाई जस्तो बाह्र एमएम थिक प्लास्टर गर्नु पर्यो हन्ड्रेड स्क्वायर मिटर छ कुनै रेसियो पनि दियो होला सपोज मैले रेसियो पनि अहिले लेखिराखेँ है त जस्तो वान इस्ट टू फोर रेसियो नै लिगेँ सपोज अहिलेलाई है अब त्यो रेसियो जति पनि दिन सक्छ खासमा यो एरिया पनि जति पनि दिन सक्छ मैले एउटा इक्जाम्पलको लागि हन्ड्रेड स्क्वायर मिटर लिगेँ यदि बाह्र एमएम थिक प्लास्टर हिन वाल्स यसरी थिकनेस र है एरिया दियो भने एकछिन नसार्नु होला तपाईँहरूलाई मैले एउटा सानो यहाँ लेखेको सिमेन्ट निकाल्ने फर्मुला के छ सपोज सिमेन्ट निकाल्न नै सोध्यो अथवा स्यान्ड निकाल्न सोध्यो भने सिमेन्ट निकाल्ने फर्मुला के छ मलाई त्यो भनिदिनुहोस् त सिमेन्ट बराबर यसो मनमा नै भन्नुहोस् है त मैले त्यहाँ तपाईँले अनमेट भएको पाउनुभएको त्यही भएर सुन्दिनँ सिमेन्ट बराबर के छ त मटार भोलुम हो तपाईँहरूको फर्मुला एकचोटि अगाडि पल्टाएर हेर्नुहोस् त मटार भोलुम इन्टु वान पोइन्ट टू फाइभ डिभाइडेड बाई पार्ट अफ सिमेन्ट हो पार्ट अफ सिमेन्ट प्लस पार्ट अफ सेन्ट हामी गर्थ्यौँ हो तर वान हो म यहाँ हेर्नुहोस् त तपाईँले पार्ट अफ सिमेन्ट र पार्ट अफ स्यान्ड त यहाँ रेसियो दिएको हुन्छ वान इन्स टू फोर रेसियो दिएको छ भने वान पार्ट अफ सिमेन्ट भयो फोर पार्ट अफ स्यान्ड भयो तर मटार भोल्युम कति लिने त मटार भोल्युम दिएको छ हामीलाई यो बाह्र एमएम थिक यो भोल्युम हो होइन थिकनेस हो हन्ड्रेड स्क्वायर मिटर भनेको छ यो भोल्युम हो होइन एरिया हो भोल्युम भनेपछि क्युबिक मिटरमै दिएको हुनुपर्छ है भोल्युम भनेपछि क्युबिक मिटरमै दिएको हुनुपर्छ यो केसमा हाम्रो एउटा एक्स्ट्रा काम भनेको के हुन्छ भने मटर भोल्युम पर्ने हुन्छ है त मटर भोल्युम पर्ने हुन्छ है मटार भोल्युम निकाल्न हामी के गर्छौँ भने यो थिकनेस लिन्छौँ है हन्ड्रेड स्क्वायर मिटर यसरी एरिया लिन्छौँ एरियालाई थिकनेसले मल्टिप्लाई गऱ्यो भने नर्मल्ली भोल्युम आउँछ जस्तो हन्ड्रेड स्क्वायर मिटर एरिया छ यसलाई थिकनेस कति छ त्यो यसको थिक्नेस बाह्र एमएम छ र यसलाई मिटरमा लानको लागि मैले हजारले भाग गरेँ है एमएमलाई मिटरमा लान बाह्र एमएमलाई मिटरमा लान हजारले भाग गरेँ भने यो मिटरमा गयो भनेपछि मटार भोलुम के भयो सय स्क्वायर मिटर इन्टु बाह्रको तल हजार गऱ्यो भने मिटरमा आयो यसरी चाहिँ भोलुम आउँछ र यति गरेर भोलुम निकालेँ भने हाम्रो करेक्ट एन्सर हुँदैन यसमा हामीले के गर्नुपर्छ भने वाल प्लास्टरको केसमा चाहिँ है वाल भनेको प्लास्टर गर्नुभन्दा अगाडि युनिफर्म हुँदैन विभिन्न जोइन्टहरू हुन्छ लेबल नमिलेको हुन्छ है कुनै ठाउँमा इट्टा एकदमै बाहिर निस्किराखेको हुन्छ भने कुनै ठाउँमा इट्टा एकदमै भित्र हुन्छ र अब स्टोनको वाल हो भने त झन् अझै एकदमै सर्फेस नमिलेको स्मुथ सर्फेस हुँदै दे हुँदैन हो त्यो सर्फेस स्मुथ बनाउनको लागि अर्थात् जोइन्ट फिलिङको लागि अनइभन सर्फेसहरू मिलाउनको लागि र केही मटरहरू चाहिँ वेस्टेज भएर जान्छ पोखिएर पनि जान्छन् हो प्लास्टर गर्दाखेरि हे तपाईँले हेर्न जानुभयो भने कति मसलाहरू भैँमा पो पोखिएर गइरहेको हुन्छ क्या त्यो टिप्नलाई पनि सम्भव हुँदैन सबै मसलाहरू यति धेरै गइरहेको हुन्छ केही त पछि टिपिन्छ तर केही चाहिँ त्यो माटोमै यत्तिकै बिलाएर जान्छ वेस्टेजको लागि भनेर हामीले यो केसमा बाह्र एमएम प्लास्टर इन्वाल है टुवेल्भ एमएम थिक थिस्टर रेन्युवालको केसमा चाहिँ थर्टी पर्सेन्ट वेस्टेज लिने हुँदा वान पोइन्ट थ्री जिरोले मल्टिप्लाइ गर्नुपर्ने हुन्छ है त एउटा ध्यान दिनुपर्ने कुरा यही छ एरिया इन्टु थिकनेस गर्दा भोल्युम त आउँथ्यो प्लस त्यसमा चाहिँ थर्टी पर्सेन्ट चाहिँ वेस्टेजको लागि भनेर अनि जोइन्ट फिलिङको लागि अनि अनइभन सर्फेसहरू मिलाउनको लागि भनेर हामीले एक्स्ट्रा भोल्युम लिनुपर्ने हुन्छ त्यो एक्स्ट्रा भोल्युम थर्टी पर्सेन्ट हो थर्टी पर्सेन्ट एक्स्ट्रा भोल्युम लिने भनेको जस्तै यहाँ वानले मात्रै मल्टिप्लाई गरेको भए यो भ्यालु जतिका तत्ति नै रहन्थ्यो हो वान पोइन्ट थ्री जिरोले मल्टिप्लाई गरेपछि के हुन्छ भने यो डेसिमल पछाडि थ्री जिरो छ भने थर्टी पर्सेन्टले त्यो भ्यालु इन्क्रिज भयो है थर्टी पर्सेन्टले यो जति भोल्युम आउँछ त्योभन्दा थर्टी पर्सेन्टले बढी भयो एउटा यो, यो वान पोइन्ट थ्री जिरो तपाईँहरूले सम्झिराख्नु होला यसमा मल्टिप्लाई गर्ने फ्याक्टर यति सम्झ्यो भने पुग्यो अब यो मल्टिप्लाई गर्नुभयो भने कति आउँछ दुइटा शून्य शून्य क्यान्सिल भयो वान पोइन्ट टू इन्टु वान पोइन्ट थ्री हुन्छ हो भनेपछि बाह्र तेह्र छत्तिस बाह्र एकानै बाह्र चार तिन पन्ध्र वान पोइन्ट फाइभ सिक्स क्युबिक मिटर आउँछ ल <coughs> यो क्यालकुलेसन गरेर भयो भने वान पोइन्ट फाइभ सिक्स क्युबिक मिटर आउँदो रहेछ है त ल अब बाह्र एमएम थिक प्लास्टर हन्ड्रेड स्क्वायर मिटर एरियामा गर्दा कति मटार भलुम लाग्ने रहेछ त लाग्ने रहेछ हो्ने रहेछ कुरो क्लियर छ है केही समस्या छ भने ह्यान्डेज गर्नु होला ल यति सार्नु होला है त अरू साथीहरूले सार्दै गर्नुहोस् सरोजीले ह्यान्डेज गर्नु भएको छ मैले उहाँलाई सोधेँ सर मोटरको लागि 45

हो मटार भोलुम भनेको कति लिन्छु त मैले ऊ त्यो माथिको वान पोइन्ट फाइभ सिक्स लिन्छु है मटर भोलुम चाहिँ यो लिने है धेरैले यहाँ भएको हुन्छ मटार भोलुम बाह्र एमएम लिने कि हन्ड्रेड लिने कि त्यो होइन मटार भोलुम अब हामीले निकाल्यौँ यो चाहिँ लिने वान पोइन्ट फाइभ सिक्स अब धेरैले छुटाउने भनेको फेरि यो वान पोइन्ट टू फाइभले गुडन गर्न छुट्याउनुहुन्छ है तपाईँहरूको बिग्रिने पोइन्टहरू मैले भन्दै भने त्यो कहिले पनि नबिगार्नु होला भन्ने मेरो आशा हो मटार भोलुम वान पोइन्ट फाइभ सिक्स लिग्यौँ है यो मटार भोलुम भनेको यो मिक्स्ड भोलुम हुन्छ है अथवा वेट भोलुम हुन्छ अब यसलाई अनमिक्स्ड भोलुम अथवा ड्राई भोलुम निकाल्नको लागि पच्चिस पर्सेन्टले इन्क्रिज गर्नलाई वान पोइन्ट टू फाइभले हामीले गुणन गरेको थियौँ है यो वान पोइन्ट टू फाइभले नै गुणन गर्नै पर्ने हुन्छ डिभाइडेड बाई अब पार्ट अफ सिमेन्ट प्लस पार्ट अफ सिमेन्ट मैले यहाँ रेसियो वान इज टू फोर लेखेको छु त्यही भएर एक प्लस चार गरेर तपाईँहरूले सिमेन्ट निकाल्न सक्नुहुन्छ है अब स्यान्ड निकाल्नु पऱ्यो भने के गर्ने त यहाँ सिमेन्ट कति आउँछ त्यसलाई नै चारले गुणन गरिदिनुहोस् है किनभने एक घनमिटर सिमेन्ट प्रयोग गर्यो भने चार घनमिटर स्यान्ड प्रयोग गर्छौँ यसमा अस् अब तपाईँहरूको यहाँ कति भ्यालु आउँछ त्यसलाई चाहिँ चारले गुणन गरिदिनु भयो भने स्यान्ड पनि आउँछ ल यो तलको नसार्नु भए पनि हुन्छ मटार भन्नुहुन्छ तपाईँहरूले लेखिराख्नु होला स्यान्ड निकाल्ने फर्मुला त त्यही नै हो है सिमेन्ट इन क्युबिक मिटर क्युबिक मिटरमा तपाईँले त्यहाँ सिमेन्ट कति निकाल्नुहुन्छ त्यसलाई पार्ट अफ स्यान्डले मल्टिप्लाइ गर्नुहुन्छ है त यो नसार्दा पनि हुन्छ मैले जस्ट फर तपाईँहरूको बुझ्नको लागि मात्रै अब सिमेन्ट कति निकाल्नुहुन्छ स्यान्ड क कसरी निकाल्नुहुन्छ भनेर देखाउनको लागि मात्रै जुन अगाडिकै प्रोसेस हो अगाडिको न्युमेरिकलमा हामीले जसरी गऱ्यौँ त्यसरी नै गर्ने हो है त यसमा फरक एउटा के रहेछ मटार भुल दिएको छैन त्यो चाहिँ हामीले निकाल्नु पर्यो ल अब अर्को केस सार्नु होला ट्वेन्टी एमएम mm थिक प्लास्टर इन वाल इन हन्ड्रेड उन स्क्वायर मिटर भनेर सार्नु छ अब दुई नम्बरको केस बिस एमएम ठिक प्लास्टर पर्यो वालमा र एरिया छ हन्ड्रेड स्क्वायर मिटर ल मैले रेसियो लिखौँ सपोज अहिलेलाई वान इज टू फाइभ भनेर लिगौँ न त कति वान इज टू फोर लिनु है यो यो रेसियो जति पनि लिन सकियो है त ट्वेन्टी एमएम थिक mm प्लास्टर पर्यो हन्ड्रेड स्क्वायर मिटर एरिया छ रेसियो वान इस्टु फाइभले कि ट्वेन्टी एमएम थिक प्लास्टरको केसमा यसमा पनि हामीलाई समस्या उयो सिमेन्ट निकाल्नको लागि हामीलाई के चाहिन्छ मटार भोलुम इन्टु वान पोइन्ट टू फाइभ डिभाइडेड बाई पार्ट अफ सिमेन्ट प्लस पार्ट अफ सेन्ड हामीले गर्ने हो र हामीलाई समस्या के छ भने सिमेन्ट निकाल्नको लागि मटार भोलुम चाहिने छ चा? अब यो केसमा पनि मटार भोलुम कति हो त यो ट्वेन्टी एमएम मटार भोलुम हो होइन ठिक नै छ यो हन्ड्रेड स्क्वायर मिटर मटार भोलुम हो होइन यो पनि थिकनेस हो वान इस्टु फाइभ त रेसियो हो भनेपछि मटार भोल्युम हामीले निकाल्नु पर्ने हुन्छ दिएको छैन है मटार भोल्युम चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ यसमा दिएको छैन अब हेरौँ मटार भोल्युम निकाल्न के गर्ने त भन्दा दिएको एरिया लिने है हन्ड्रेड स्क्वायर मिटर इन्टु यसलाई थिकनेसले मल्टिप्लाई गर्ने थिकनेस भनेको बिस mm एमएम छ यसलाई मिटरमा लानलाई हजारले भाग गऱ्यौँ है त यतिको रेसी हाम्रो भोल्युम आउँछ र यसमा पनि के हुन्छ भने हाम्रो एक्स्ट्रा भोल्युम जुन चाहिँ वालको जोइन्ट फिलिङको लागि भनेर अथवा अनइभन सर्फेसहरू मिलाउनको लागि त्यस्तै गरेर मसलाहरू पोखिएर जान्छ त्यसको लागि है आबद्ध कामहरूको लागि हामीले एक्स्ट्रा भोल्युम लिनुपर्ने हुन्छ <coughs> म यो ट्वेन्टी एमएम थिक प्लास्टरको लागि चाहिँ एक्स्ट्रा भोल्युम हामीले ट्वेन्टी पर्सेन्ट लिन्छौँ भनेको वान पोइन्ट टु जिरोले मल्टिप्लाइ गर्छौँ माथि बाह्र एमएम थिमा चाहिँ थर्टी पर्सेन्ट एक्स्ट्रा भोल्युम लिग्यौँ भने बिस एमएम थिको लागि चाहिँ ट्वेन्टी पर्सेन्ट मात्रै है त्यस कारणले वान पोइन्ट टु जिरोले मल्टिप्लाइ गर्छौँ यसो गर्दाखेरि यो भ्यालु कति आउँछ टु पोइन्ट फोर क्युबिक मिटर आउँछ है मलाई कन्ठै छ तपाईँहरूले निकाल्नुभयो भने पनि त्यति नै आउँछ कतिले चाहिँ कन्ठै गरिदिएको पनि हुन्छ इक्जाममा टाइम सेभिङ पनि हुन्छ क्यालकुलेसन गरिराख्नुभन्दा बिस एमएम mm थिक हन्ड्रेड स्क्वायर मिटरमा प्लास्टर गर्नु पऱ्यो भने मटार बलुम टू पोइन्ट फोर क्युबिक मिटर हुन्छ त्यस्तै गरेर बाह्र एमएम थिक हन्ड्रेड स्क्वायर मिटरमा प्लास्टर गर्नुपऱ्यो भने मटार बलुम वान पोइन्ट फाइभ सिक्स क्युबिक मिटर हुन्छ कतिले यो कन्ठै पनि गरिराख्नु भएको हुन्छ uh, मेरो सजेसन चाहिँ यसो कन्ठ गरेको जस्तो पनि गर्नुहोस् तर इक्जाम टाइपमा कन् कन्ठ गरेको कुराहरू झुक्किन ना सक्छ जस्तो त टु पोइन्ट फोर लिनु ठाउँमा वान पोइन्ट फाइभ सिक्स लिगियो वान पोइन्ट फाइभ सिक्स लिनुपर्ने ठाउँमा टु पोइन्ट फोर लिगियो त्यही भएर कण्ठ पनि गर्ने इक्जाममा चाहिँ कण्ठस्थ यही हो भन्ने कुरा अलिक क्लियर भयो भने आ कण्ठ गरेकै डाटा हामीले लिखिदिने होइन भने यसो एकछिन क्यालकुलेसन गर्ने है थोरै हाम्रो टाइम लागे पनि नबिग्रियोस् इक्जाममा नबिग्रियोस् र क्यालकुलेसन गर्ने प्र्याक्टिस चाहिँ अहिलेदेखि नै तपाईँहरूले गर्नुहोला है इक्जामको हलभित्र पसिसकेपछि मात्रै क्यालकुले आफ्नो म्याथमेटिकल पावर देखाउन थाल्यो भने अनि काहीँ न काहीँ मिस्टेक भइ नै हाल्छ त्यस कारणले यो म्याथमेटिक्स भनेको कस्तो हो भने पहिलेदेखि नै गर्दै जानुभयो भने क्लियर हुँदै जान्छ जान्दै जानिन्छ प्र्याक्टिस बढ्दै जान्छ अब यसमा सिमेन्ट निकाल्न सक्नुहुन्छ नि तपाईँहरूले मटार भोलुम टु पोइन्ट फोर क्युबिक मिटर आयो अब सिमेन्ट निकाल्नु पऱ्यो भने कसरी निकाल्ने त ल सिमेन्ट निकाल्नलाई यही फर्मुला मटार भोलुम इन्टु वान पोइन्ट टू फाइभ डिभाइडेड बाई पार्ट अफ सिमेन्ट प्लस पार्ट अफ स्यान्ड गर्ने हो ल मटार भोलुम कति लिनु पर्यो त अब भन्नुहोस् त मन मन्मा, आफै मनमा नै भन्नुहोस् है त वाट आर भलुम कति लिने त हामीले यहाँ निकाल्यौँ कति निकाल्यौँ त टु पोइन्ट फोर निकाल्यौँ इन्टु फर्मुलाको वान पोइन्ट टू फाइभ छँदैछ डिभाइडेड बाई पार्ट अफ सिमेन्ट कति मैले वान इन्टु फाइभ रेसियो लिएँ भने एक प्लस पाँच हुने भयो तर अब सधैँ एक प्लस पाँच हुँदैन यहाँ वान इन्स्टु सिक्स रेसियोको लिएको भए एक प्लस छ हुन्थ्यो वान इन्टु से फोर रेसियो लिएको भए एक प्लस चार हुन्थ्यो यहाँ रेसियो कति लिएछ सा, त्यो अनुसार हुने भयो यहाँ होइन यसरी चाहिँ हामीले सिमेन्ट निकाल्नुपर्ने हुन्छ त्यस्तै गरेर स्यान्ड पनि तपाईँहरूले निकाल्न सक्नुहुन्छ स्यान्ड निकाल्न चाहिँ के गर्ने त पहिला सिमेन्ट निकालियो भने अनि सिमेन्ट कति आएछ त्यसलाई पार्ट अफ स्यान्डले मल्टिप्लाई गरिदिने ल ठिक छ साथीहरू अलिकति अक्षरहरू ठुलो ठुलो बनाइदिन्छु म है ल अब स्यान्ड निकाल्नलाई चाहिँ हामीले के गर्छौँ त सिमेन्ट कति युज हुन्छ टु पोइन्ट फोर क्युबिक मिटर युज हुने भयो ए सरी सिमेन्ट त यहाँ निकाल्नै छ नि है सरी टु पोइन्ट फोर त हाम्रो मटर भनौँ भयो यहाँ तपाईँले निकाल्नुहुन्छ त्यसलाई पार्ट अफ स्यान्डले मल्टिप्लाइ गर्नुहुन्छ है अब त्यस्तै गरेर अब अर्को सार्नुहोस् तपाईँहरूले यो सार्नुहोस् त टुवेल्भ एमएम थि प्लास्टर इन सिलिङ है सिलिङमा बाह्र एमएम बाक्लो प्लास्टर गर्नु पऱ्यो है त एरिया छ हन्ड्रेड स्क्वायर मिटर एरिया कति छ त हन्ड्रेड स्क्वायर मिटर नै छ है त ल एरिया छ हन्ड्रेड स्क्वायर मिटर नै सिलिङ प्लास्टरमा अघि साथीले सोध्नु भएको थियो नर्मल्ली लिने रेसियो भनेको वान इज टू थ्री हो है सिलिङ प्लास्टरको लागि वान इज टू थ्री रेसियो हामी नर्मल्ली लिन्छौँ अब यसमा पनि यसमा पनि सिमेन्ट निकाल्नको लागि है कति हाम्रो फर्मुला के छ त मटार भोल्युम इन्टु वान पोइन्ट टू फाइभ डिभाइडेड बाई पार्ट अफ सिमेन्ट प्लस पार्ट अफ सान गर्थ्यौँ अब मटार भोलुम कति लिने त भन्ने कुरा निकाल्नु पर्ने हुन्छ है यसमा पनि के छ त मटार भोलुम हामीले निकाल्नु पर्ने हुन्छ हो मटार भोलुम बराबर के गर्छौँ त हामी माथिको जस्तै स्टेप एरिया लिने एरिया कति छ हन्ड्रेड स्क्वायर मिटर छ थिकनेस कति छ त थिकनेस बाह्र एमएम छ है यसलाई मिटरमा लानको लागि हजारले भाग गरे मिटरमा गयो इन्टु है सिलिङ प्लास्टरको केसमा पनि है यो तलको हजार है त अलिकति नदेखिने रहेछ तपाईँको स्क्रिनमा हजार है सिलिङ प्लास्टरको केसमा पनि के हुन्छ त भन्दा सिलिङ पनि युनिफर्मली मिलेको हुँदैन एक्नासकै हुँदैन होचो अक्लो होचो अक्लो भइरहेको हुन्छ ढलान गरेपछिको सिलिङ प्लास्टर गरिसकेपछि मात्रै स्मुथ देखिन्छ प्लास्टर गर्नुभन्दा अगाडि युनिफर्म हुँदैन एकनासले मिलेको हुँदैन र केही मटरहरू चाहिँ वेस्टेज भएर जान्छ है भनेको हराएर सिलिङमा मसाला हानिन्छ त्यो झरेर कहाँ पुग्छ कहाँ पुग्छ धेरै मसलाहरू चाहिँ लस भएर जान्छ कति लस हुन्छ र त्यो अनइभन uh, सर्फेसको लागि कति एड गर्नुपर्छ भन्दा ट्वेन्टी पर्सेन्ट चाहिँ हामीले लिनुपर्ने हुन्छ ट्वेन्टी पर्सेन्ट लिनलाई वान पोइन्ट टु जिरोले मल्टिप्लाई गर्नेछौँ ल एरिया हन्ड्रेड स्क्वायर मिटर थिकनेस बाह्र हो मिटरमा लाएर हजारले भाग गरे इन्टु वान पोइन्ट टु जिरो किन गरे त भन्दा एक्स्ट्रा भोल्युम लिएको ट्वेन्टी पर्सेन्ट एक्स्ट्रा भोल्युम लिएको है जुन वेस्टेजको लागि भनेर र अन इभन सर्फेसहरू मिलाउनको लागि अब यो मल्टिप्लाई गर्दाखेरि 1.44 क्यूबिक फोर फोर क्युबिक मिटर आउँछ है ल सिलिङ प्लास्टर हन्ड्रेड स्क्वायर मिटर थिरी बाह्र एमएम थिक प्लास्टर इन सिलिङ इन 100 स्क्वायर मिटर एरिया गर्दाखेरि मोटार भोल्युम कति खपत हुने रहेछ भन्दा वान पोइन्ट फोर फोर क्युबिक मिटर चाहिँ मोटार भोल्युम लाग्ने रहेछ है मोटार भोल्युम निस्कियो भने अब सिमेन्ट निकाल्नलाई के गर्ने त सिमेन्ट बराबर ए मोटार भोल्युम लिने

है म एकचोटि यहाँ माथि लेखिदिन्छु यो मेटाएर ओके ल तिन नम्बरका हाम्रो के थियो भने है यहाँ देखिन्छ सरी माथि भन्नाले म धेरै माथि पुगेछु फेरि है त यहाँ यहाँनिर देखिन्छ है तिन नम्बरको हाम्रो हाम्रो के छ भने टुवेल्भ एमएम प्लास्टर इन सिलिङ सिलिङमा चाहिँ बाह्र एमएम बाक्लो प्लास्टर गर्नु पऱ्यो है र एरिया कति छ भन्दा हन्ड्रेड स्क्वायर मिटर एरिया कति छ हन्ड्रेड स्क्वायर मिटर रेसियो मैले वान इज टू थ्री लिखेँ रेसियो जति पनि दिएको हुनसक्छ है क्वेसनले मैले अहिलेलाई वान इज टू थ्री लिगेँ थिकनेस चाहिँ बाह्र एमएम नै दिन्छ सिलिङ प्लास्टरमा त्योभन्दा अर्को थिकनेस हुँदैन योभन्दा बाक्लो गर्न पनि सकिन्न पातलो बाह्र भन्दा पातलो प्लास्टर पनि हुँदैन है र एरिया हन्ड्रेड स्क्वायर नै मिटर नै दिन्छ धेरै जसो अब टु हन्ड्रेड दियो भने पनि हामी गर्न सक्छौँ केही छैन अब मोटर भोलुम अब यो केसमा मोटर भोलुम भनेको कसरी निकाल्ने त भन्दा त्यो एरिया लिने है जुन सिलिङको एरिया कति छ त हन्ड्रेड स्क्वायर मिटर छ हो यसलाई थिकनेसले मल्टिप्लाई गर्ने थिकनेसलाई मिटरमा लानलाई हजारले भाग हो र जुन एक्स्ट्रा भोल्युम लिनुपर्ने छ वेस्टेजको वे लागि एक्स्ट्रा भोल्युम भनेको वान पोइन्ट टु जिरो गर्छौँ र यति गर्दा वान पोइन्ट फोर फोर क्युबिक मिटर आउँछ है त यही कुरा मैले लेखेको थिएँ ए ल वान क्युबिक मिटरले कति एरिया गर्छ भन्ने कुरा चाहिँ यहाँ थिकनेस हेरिनु हुन्छ जस्तो बाह्र एमएम ठिक हो भने है तपाईँले अब कसरी कोरिलेट गर्नु पर्यो भन्दा तपाईँले <coughs> भन्नुभयो भोलुम चाहिँ कति वान क्युबिक मिटर एरिया कति हुन्छ होला भनेर सोध्नुभयो है एरिया निकाल्न के गर्नुहोस् भने भोल्युम डिभाइडेड बाई थिकनेस गर्नुहोस् है किनभने भोल्युम भनेको एरिया इन्टु थिकनेस हुन्थ्यो भने एरिया भनेको भोल्युम डिभाइडेड बाई थिकनेस गर्नुहोस् भोल्युम कति छ त वान क्युबिक मिटर र थिकनेस कति भनेको छ थिकनेस कति भनेछ टुवेल्भ भनेछ हो टुवेल्भ एमएम छ हो त्यसलाई मिटरमा लानुहोस् है त मिटरमा लानुहोस् अब यो हजारले भाग गरेको चिज माथि जान्छ माथि हजार भएर बस्यो ल अब यो भाग गर्दा कति आउँछ त्यति नै एरिया हो गर्छ है ल भाग गर्दा चाहिँ यसरी गर्नु होला बाह्रले हजारलाई है यस्तो बाह्रले कतिवटा जान्छ बाह्र आठ छयानब्बे यो अगाडिको बेला मात्रै भाग गरेँ सयमा छयानब्बे घटाएँ चार चालिस हुने भयो होइन अनि बाह्रले चालिस लाख क चेट जान्छ बाह्र त्यहाँ छत्तिस छ बाह्र त्यहाँ छत्तिस चालिसमा छत्तिस घटाए चार अब यहाँ डेसिमल थप थपेर यहाँ सुन्ना थप्छौँ फेरि बाह्र त्यहाँ छत्तिस घटाएँ फेरि चार भनेपछि यो त थ्री थ्री एट एट्टी थ्री पोइन्ट थ्री थ्री यसरी आइरहँदो रहेछ यो यति स्क्वायर मिटर चाहिँ हो घट्ने भयो अब ट्वेन्टी एमएम थ्रीको हो भने फेरि यहाँ फरक हुन्छ यहाँ ट्वेन्टी राख्नुपर्ने हुन्छ यसरी चाहिँ निकालिदिनु होला ए यो पनि अब्जेक्टिभमा सोधेको हो आइसीमा ए ए ल ठिकै छ <coughs> सोध्यो भने पनि हामी निकाल्न सक्छौँ है ल अरू साथीहरूको केही छ कन्फ्युजन छ भने अनमिटको ह्यान्डरेज गर्नु होला म अनमिट गरिदिन्छु अब सिमेन्ट निकाल्न सक्नुहुन्छ यसमा सिमेन्ट कति लाग्ला ल ला, यही केस है जस्तो हन्ड्रेड स्क्वायर मिटर प्लास्टर पर्यो बाह्र एमएम थिकको गर्नु पर्यो भने सिमेन्ट कति लाग्छ भनेर निकाल्नु पर्यो भने तपाईँले के गर्नु पर्यो सिमेन्ट बराबर के गर्ने त मटार भोलुम इन्टु वान पोइन्ट टु फाइभ डिभाइडेड बाई पार्ट अफ सिमेन्ट प्लस पार्ट अफ सान गर्ने मटार भोलुम कति लिने त वान पोइन्ट फोर फोर है कतिले बिगार्ने कहाँ हो भने है मटार भोलुम बाह्र हुन्छ कसैले मटार भोलुम सय हुन्छ यो बाह्र भनेको थिस हो सय भनेको एरिया हो मटार भोलुम भनेको त यो हो नि त होइन बाह्र एमएम थिक प्लास्टर हन्ड्रेड स्क्वायर मिटर गर्दाखेरि सिलिङ प्लास्टरको केसमा चाहिँ वान पोइन्ट फोर फोर क्युबिक मिटर लाग्दो रहेछ फेरि वाल प्लास्टरमा फरक थियो है त्यो पनि याद गरिदिनु होला वाल प्लास्टरमा बाह्र एमएम थिक थियो भने हेर्नुहोस् त तपाईँले सार्नु भएकै छ है हन्ड्रेड स्क्वायर मिटरमा बाह्र एमएम थिक वाल प्लास्टर गर्दाखेरि चाहिँ मटार भलुम वान पोइन्ट फाइभ सिक्स क्युबिक मिटर लाग्थ्यो त्यस्तै गरेर हन्ड्रेड स्क्वायर मिटरमा ट्वेन्टी एमएम थिक प्लास्टर वालमा गऱ्यो भने टु पोइन्ट फोर क्युबिक मिटर लाग्थ्यो र बाह्र एम सिलिङ प्लास्टर गर्दा चाहिँ मटार बोलुम वान पोइन्ट फोर फोर लाग्छ इन्टु वान पोइन्ट टू फाइभ छँदैछ मटर भोलुम इन्टु वान पोइन्ट टू फाइभ डिभाइडेड बाई पार्ट अफ सिमेन्ट प्लस पार्ट अफ स्यान्ड गरेर सिमेन्ट निकाल्न सक्नुहुन्छ त्यस्तै अब स्यान्ट निकाल्नलाई के गर्नुहोस् त सिमेन्ट कति निस्किन्छ क्युबिक मिटरमा त्यसलाई इन्टु पार्ट अफ स्यान्टले मल्टिप्लाई गरिदिनुहोस् है जस्तै यहाँ ओ एक छ पार्ट अफ सिमेन्ट पार्ट अफ सान थ्री छ है इन्टु पार्ट अफ सानले मल्टिप्लाई गर्दैन यसरी चाहिँ तपाईहरुले निकाल्न सक्नुहुन्छ है कुरा क्लियर हो आ, के कन्फ्युजन छ भने सोध्नु होला है त अ के बुझ्नु भएको हो भने म एउटा क्वेशन दिन्छु यदि त्यो गर्न सक्नु भयो भने मैले मा बुझेको मान्छु है त के अगाडि बढौ कसैले ह्यान्डेज गर्नुभएको छैन है ल यति सार्नुहोस् ल तपाईँहरूले कोइसन पाइसक्नु भएको छ है सबैले मेरो विचारमा क्वेसन भएको छ भने त्यो कोइसन नम्बर सेभेन्टी एट सेभेन्टी नाइन नम्बरतिर यसो हेर्नुहोला यस्तै खालको न्युमेरिकलहरू छन् है सेभेन्टी सेभेनमा पनि त्यहाँ मैले सकुभर हिन्ट पनि राखेर रा, गरिदिएको छु यसो त्यसमा हेर्नु होला है त म अगाडि बढेँ मोहम्मदजीको के थियो अब म जान्छु अगाडि ब्रिक मेसनरीमा है त यो सार्नु भयो होला पक्कै पनि सबैले है ल अब म जान्छु की की ब्रिक मेसनरी भन्नेमा है त ब्रिक मेसनरीमा के के प्रयोग हुन्छ नि त एउटा ब्रिक प्रयोग हुने भयो हो एउटा ब्रिक प्रयोग हुन्छ अर्को प्रयोग हुने भनेको सिमेन्ट र स्यान्ड हो सिमेन्ट र स्यान्डलाई एकैचोटि भन्नुपर्दा हामी मटार भनेर भन्छौँ होइन सिमेन्ट प्लस स्यान्डको मिक्सरलाई चाहिँ मटार भनेर भन्छौँ ममा जी भन्नुहोस् त के थियो हजुरको प्रश्न ए होइन सर एक दुईवटा क्वेसनहरू गरौँ न सर भन्ने कुरा हो सर खासै त्यही के हजुर सर ल ठिकै छ ल एउटा क्वेसन तपाईँहरूलाई गराइदिन्छु नि त है यो ब्रिक मेसनले गर्नुभन्दा अगाडि अब्जेक्टिभमै आएको क्वेसन हेरौँ है फरक क्वेसन हेर्नुभन्दा है तपाईँहरूको उसमा पनि होला म यहाँ क्वेसन लेख्छु यो ब्रिक मेसनरीमा हामी भोलि जाउँला केही छैन हामीलाई हतार छैन है ल एउटा क्वेसन हेरौँ क्वेसनमा के छ त भन्दा कुन चाहिँ गरौँ भने फर 12 mm ठीक सीमेंट मेरा अक्षर देखि अल ठू देखि ओके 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 mm ठीक सीमेंट प्लास्टरिंग टुवेल्व एमएम थिक सीमेंट प्लास्टरिंग वन इंस टू सिक्स ऑन ऑन हंड्रेड स्क्वायर मिटर देखी ये ट्वेल्व एम एम थिक प्लास्टरिंग वन इंस टू सिक्स ऑन हंड्रेड स्क्वायर मिटर न्यू ब्रिक वर्क हाई न्यू ब्रिक ब्रिक हाई तु ब्रिक वर्क द क्वांटिटी अफ क्वांटिटी अफ सीमेंट क्वांटिटी अफ सीमेंट रिक्वायर्ड इज रिक्शन में केप्सन एमा जीरो पोइंट टू जीरो जीरो क्यूबिक मीटर छप्स बीमा 0.247 क्यूबिक मीटर फोर सेभेन क्युबिक मिटर छ है त्यस्तै गरेर अप्सन सीमा म उतै लेखिदिन्छु अप्सन सीमा के छ भन्दा जिरो पोइन्ट टु सेभेन फोर क्युबिक मिटर छ त्यस्तै गरेर अप्सन डीमा जेरो पोइन्ट टु मिटर छ ल यसको अनि यो गरेपछि मैले थाहा पाउँछु है ल टुवेल्भ एमएम बाक्लो प्लास्टर छ हन्ड्रेड स्क्वायर मिटरमा भनेपछि यो अघिको केसहरूमध्ये फर्स्ट केस होला कि सेकेन्ड केस होला कि थर्ड केस होला त्यो हेर्नु होला र मोटार भोल्युम कति लाग्ने थियो त्यहीँबाट हेर्नुभयो हुन्छ है हामीलाई सिमेन्ट सोधेको हो सिमेन्ट रिक्वायरमेन्टी तर वाल प्लास्टर हो कि सिलिङ प्लास्टर हो यो न्यु ब्रिक वर्क भनेपछि ब्रिकको त सिलिङ हुँदैन है ब्रिकको वाल नै हो वाल प्लास्टर नै हो यो क्वान्टिटी अफ सिमेन्ट रिक्वायर्ड इज सिमेन्ट कति चाहियो होला भनेर सोधेको होस् है त ल सबैले गरेर राइट एन्सर कति निकाल्नुहुन्छ च्याट च्याटमा आफ्नो एन्सर लेखिदिनु होला है त ल कतिले निकाल्नु भयो एन्सर सिसिसिसिसी भन्नुभएको रहेछ एकजनाले ए निकाल्नु भएछ ल है त धेरैले सी निकाल्नु भएको छ चा, चार्ट बक्समा जतिले निकाल्नु भएको छ एन्सर लेख्दै जानु होला सन्तोषजीले के भन्न भएको हो एन्डरेज गर्नुभएको छ सर यो अगाडिको जस्तै हामीले उ गरेका छौँ नि जस्तै ट्वेन्टी mm एमएम थियो प्लास्टर ट्वेन्टी एमएम थिक प्लास्टर इन वाल हन्ड्रेड मिटर स्क्वायर छ होइन सर हजुर हजुर यसमा चाहिँ मोटार भोल्युम निकालेको छौँ अनि हन्ड्रेड मिटर हन्ड्रेड मिटर स्क्वायर भनेको यो हाम्रो एरिया हो र एरिया इन्टु हाम्रो थिकनेस गरेपछि चाहिँ भोल्युममा आउँछ अनि ट्वेन्टी बाई हजार भनेको चाहिँ यो थिकनेस भएर यसलाई उसमा भोल्युममा लग्यौँ र यसमा चाहिँ हामीले वान पोइन्ट थ्री जिरो चाहिँ इन्टु भन्दा पनि प्लस गर्नुपर्ने हो कि सर मल्टिप्लाई नै गर्ने हो यो एडिसनल एडिसनल रेसियो हो नि त सर होइन

हन्ड्रेड इन्टु ट्वेन्टी बाई थाउजन्ड गर्दाखेरि भोलुम आयो भन्ने कुरो चाहिँ भयो अब यसमा थर्टी पर्सेन्ट एक्स्ट्रा भोल्युम लिँदाखेरि यदि तपाईँले भनेअनुसार प्लस गर्ने हो भने यो प्लस थर्टी पर्सेन्ट अफ हन्ड्रेड इन्टु ट्वेन्टी बाई थाउजन्ड यो गर्नुपर्छ कि है हजुरले भन्नुभएको नि ठिक छ थर्टी पर्सेन्ट यसमा थर्टी पर्सेन्ट होइन ट्वेन्टी पर्सेन्ट हो है बाह्र एमएम थिमा चाहिँ थर्टी पर्सेन्ट हो भने ट्वेन्टी एमएम थिमा ट्वेन्टी पर्सेन्ट नै हुन्छ प्लस गर्ने हो भने यो भ्यालु प्लस फेरि यसको पच्चिस बिस पर्सेन्ट गर्नुपर्छ मैले यो गर्नुको सट्टा सिधै सजिलो सिकाएको हो तपाईँहरूलाई हन्ड्रेड इन्टु ट्वेन्टी बाई थाउजन्ड इन्टु वान पोइन्ट टु जिरोले वान पोइन्ट टु जिरोले मल्टिप्लाइ गऱ्यो भने प्लस गरिराख्नु पर्दैन ओ एन्सर एउटै आउँछ है त गरेर हेर्न सक्नुहुन्छ है ल यसको धेरैले एन्सर निकाल्नु भएको छ सी एकजनाले ए पनि निकाल्नु भएको छ वास्तवमा के निस्किन्छ त म हेरौँ है त म निकाल्ने कोसिस गर्छु मैले पनि गरेको छैन <coughs> अब यसमा हेरौँ मटार भोलुम कति हुन्छ त मटार भोलुम है बाह्र एमएम बाक्लो प्लास्टर छ अनि हन्ड्रेड स्क्वायर मिटर छ र वाल प्लास्टर छ भनेपछि हामीले के गर्थ्यौँ त हन्ड्रेड स्क्वायर मिटर एरिया लिन्थ्यौँ बाह्र एमएमलाई हजारले भाग गर्थ्यौँ र अब एक्स्ट्रा भोल्युम कति लिने त भन्ने कुरो छ वाल प्लास्टर बाह्र एमएम बाक्लो गर्दा थर्टी पर्सेन्ट एक्स्ट्रा भोल्युम लिन्छ त्यही भएर वान पोइन्ट थ्री जिरोले गुडन गर्दा वान पोइन्ट फाइभ सिक्स क्युबिक मिटर आउँछ है र यो कतिले चाहिँ डाइरेक्ट वान पोइन्ट फाइभ सिक्स कन्ठ पनि गरिराखेको हुन्छ यो गरिराख्नुभन्दा है जहिले गरे पनि वान पोइन्ट फाइभ सिक्स नै त आउने हो अब सिमेन्ट हामीलाई सोधेको हो होइन सिमेन्ट बराबर के गर्छौँ त मटार भोलुम इन्टु वान पोइन्ट टु फाइभ डिभाइडेड बाई पार्ट अफ सिमेन्ट प्लस पार्ट अफ सेन्ट मटार भोलुम कति हो त वान पोइन्ट फाइभ सिक्स इन्टु फर्मुला के वान पोइन्ट फाइभ छ डिभाइडेड बाई पार्ट अफ सिमेन्ट प्लस पार्ट अफ सेन्ट भनेको पार्ट अफ सिमेन्ट एक प्लस छ पार्ट अफ सान छ हो ल यहाँबाट हेर्ने हो पार्ट अफ सिमेन्ट र पार्ट अफ सेन्ट चाहिँ रेसियोबाट अब यो मल्टिप्लाई गरौँ कति आउला त वान पोइन्ट फाइभ सिक्स इन्टु वान पोइन्ट टू फाइभ गर्नुहोस् त ल यतातिर गरेँ है त मैले वान पोइन्ट फाइभ सिक्स इन्टु यहाँ अलिकति नदेखिएला र नअटाए पनि मैले अलि तपाईँहरूलाई देखिएन भएको छ पनि यता मैले ल्याउनै पऱ्यो है वान पोइन्ट फाइभ सिक्स इन्टु वान पोइन्ट टू फाइभ गर्दा कति आउला त ल फाइभ सिक्स थर्टी थ्री आयो फाइभ फाइभ ट्वेन्टी फाइभ र थ्रीले ट्वेन्टी एट टू आयो फाइभ वान फाइभ सेभेन आयो हो ठिक छ पाँच छका तिस तिन आयो पाँच पञ्चे पच्चिस पच्चिस तिन अठाइसको आठ हातलाई दुई पाँचको पाँच छ सात का छका बाह्र दुई पन्चे दस एघारको एक हातलाई एक दुई एकानै दुई तिन होइन अनि सिक्स फाइभ वान एड गरौँ जेरो जेरो अनि सेभेन वानले एट एट र सिक्सले 14, उताबाट वान आउँछ फिफ्टिन होइन त आठ नौ अँ ठिक छ हातलाई एक आयो चार चार पाँच नौ आयो एक आयो यस्तै आउँदो रहेछ अब डेसिमल कहाँ राख्ने भन्दा यहाँ डेसिमल पछाडि एउटा यहाँ दुईवटा दुईवटा दु दु चारवटा छ भनेपछि चारवटाको अगाडि डेसिमल राख्ने है वान टू थ्री फोर फोरवटाको अगाडि डेसिमल राख्दा वान पोइन्ट नाइन फाइभ हुँदो रहेछ माथि होइन वान पोइन्ट नाइन फाइभ डिभाइडेड बाई वान प्लस सिक्स गर्दा सेभेन है यसरी गर्छौँ अब सेभेनले वान पोइन्ट नाइन फाइभलाई डिभाइड गर्नुपऱ्यो हो सेभेनले वान पोइन्ट नाइन फाइभलाई डिभाइड गर्नु पऱ्यो अब डिभाइड गर्न के हो भने त सेभेनले वानलाई डिभाइड नहुन्न हुँदैन त्यसो भए जेरो दसमलव थपेर यो डेसिमललाई एक स्टेप पछाडि घचेरिदिन्छौँ उता गयो अब सातले उन्नाइसलाई सात दुना चौध सरी सरी के गरेँ मैले ल सात दुना चौध होइन अब सबट्याक गरौँ उन्नाइसमा चौध घटाए पाँच फाइभ पोइन्ट फाइभ आउँदो रहेछ अनि यो डेसिमल थपिसकेको हुनाले यो फाइभ पोइन्ट फाइभ चाहिँ के हुन्छ त एक स्टेप डेसिमल फाइभको अगाडि थियो उता जान्छ अब सात साता उनान्चास है धेरै गर्नु पर्दैन डेसिमल पछाडि दुईवटा डिजिट आएपछि पुग्यो है जेरो पोइन्ट टु सेभेन क्युबिक मिटर मैले निकालेँ अब तपाईँहरूले कति निकाल्नु भयो अब अप्सन अनुसार जेरो पोइन्ट टू जिरो छ यो हुने भएन जेरो पोइन्ट टू फेस टू फोर सेभेन छ यो हुने भएन यसमा के छ जेरो पोइन्ट टू सेभेन फोर छ यसमा जेरो पोइन्ट टू नाइन फाइभ छ भनेपछि यो हुने भयो है समलालजी केही सोध लाग्नुभयो

हामी जति भ्याग त्यति पढौँला साथीहरूको अफिस जानुपर्ने होला फेरि दसैँ लागेछ होइन कमाउनु पर्यो दसैँ खर्च जुटाउनु पर्यो ल मैले अघि पनि लेखाएको थिएँ ब्रिकवालको कुरा जाउँ है त ब्रिक मेसनरी भनेर लेखेको थिएँ मैले ब्रिक मेसनरीमा के के प्रयोग हुन्छ त एउटा ब्रिक प्रयोग हुन्छ हो ब्रिक लेख्छु अनि सिमेन्ट लेख्छु र अर्को स्यान्ड लेख्छु र यो सिमेन्ट र स्यान्डलाई मैले एकैचोटि मटार पनि लेख्छु सिमेन्ट प्लस स्यान्ड भनेको मटार हो हामीले ब्रिक वाल लाउँदाखेरि के गर्थ्यौँ त पहिला ब्रिक राख्छौँ त्यसपछि जोइन्ट जोइन्टमा मटार राख्छौँ अनि फेरि ब्रिक राख्छौँ मटार राख्छौँ ब्रिक मटार ब्रिक मटार गर्दै गर्दै जानेछौँ होइन एन्डरेस गरिराख्नु भएको छ साथीहरूको केही थियो मोहम्मजीको केही छ त्यो लेख्दा लेख्दै माथि माथि गयो भयो ए ए ए ए छ यो ब्रिक मेसनरी लेखेको हो यति नदेखेको होला है अरू केही छैन अरू हेडिङ मात्रै नदेखेँ होला है हेडिङ चाहिँ स्क्रिनमा रहे छोपिरहेको रहेछ ल अगाडि माथि यो ब्रिक मेसनरी लेखेको हो ब्रिक मेसनरीमा ब्रिक सिमेन्ट र स्यान्ड प्रयोग हुन्छ भनेको सिमेन्ट प्लस स्यान्ट भनेको मोटर हो है ल मैले यो मेटाइदिएँ जस्तो ब्रिक मेसनरीमा कतिवटा ब्रिक लाग्छ भन्ने कुराहरू हेरौँ पहिलो पहिलो नम्बरमा नम्बर अफ ब्रिक है कतिवटा ब्रिक लाग्छ भनेर हेरौँ नम्बर अफ ब्रेक कतिवटा ब्रिक लाग्छ भनेर हेर्नुभन्दा पहिला ब्रिकको साइज हेर्नुपर्ने हुन्छ हामीले निराजीले ह्यान्ड्रेज गर्नुभएको थियो के छ सर हजुर अघि हामीले त्यो बाह्र एमएमवाला गयौँ नि सर हजुर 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 त्यो खास त्यो डिपर्सनमा अर्को एन्सर छ सर ए डी प्रसाद डिप्रसादमा चाहिँ त्यो मिस्टेक छ है त्यही क्वेसन चाहिँ इन्टरनेट साइटहरूमा नि हेर्नुभयो भने राइट एन्सर सी नै आउँछ त्यसको ए है डिप प्रसादकोमा चाहिँ त्यो रङ छ मैले पनि हेरेको क्वेसन हो अब कसरी त्यो निकाल्नु भयो मैले त्यो जानिनँ है तर सी नै आउँछ त्यो त्यही क्वेसन जस्ताको तस्तै वेबसाइटहरूमा टाइप गर्नुभयो भने वेबसाइटमा सी नै छ राइट एन्सर ए ल अब मैले ब्रिक मेसरीको क्यालकुलेसन गर्दै थिएँ पहिला कतिवटा ब्रिक लाग्छ भनेर हेरौँ कुनै पनि ब्रिक मेसनरी गर्दा इट्टा कतिवटा लाग्छ त्यो कुरामा हेरौँ जस्तो मेसनरी बनाउनु पऱ्यो भने हामीले ब्रिक प्लस मोटर प्रयोग गर्छौँ इट्टा कतिवटा लाग्छ भनेर हेर्नुभन्दा पहिला इट्टाको साइज जान्नुपर्ने हुन्छ एउटा इट्टाको साइज कति हुन्छ त इट्टाको साइज जान्नु पर्दा यहाँ दुईवटा स्ट्यान्डर्ड हामीले पढ्नुपर्ने हुन्छ एउटा नेपाल स्ट्यान्डर्ड अर्को इन्डियन स्ट्यान्डर्ड है र सजिलो चाहिँ के छ भने इन्डियन स्ट्यान्डर्ड सजिलो छ त्यही भएर मैले सुरुमा इन्डियन स्ट्यान्डर्ड सिकाउँछु है तपाईँहरूलाई अब ल यहाँदेखि चाहिँ सार्नु होला इन्डियन स्ट्यान्डर्ड है इन्डियन स्ट्यान्डर्ड अनुसार है त इन्डियन स्ट्यान्डर्ड अनुसार है त यहाँदेखि okay. सार्नुभन्दा यसो गर्नुहोस् तपाईँहरूले हेडिङ के लेख्नुहोस् भने हेडिङ के लेख्नुहोस् भने साइज अफ अ ब्रिक भनेर लेख्नु होला एउटा ब्रिकको साइज कति हुन्छ त्यो लेख्नु होला है एज पर आइएस भनेर लेख्नुहोस् एज पर इन्डियन स्ट्यान्डर्ड इन्डियन स्ट्यान्डर्ड अनुसार अथवा आइएस अनुसार है सर्ट फर्ममा आइएस भनेर लेख्छ इन्डियन स्ट्यान्डर्डलाई इन्डियन स्ट्यान्डर्ड अनुसार चाहिँ एउटा ब्रिकको साइज भनेको एक सय नब्बे एमएम इन्टु नब्बे एमएम इन्टु नब्बे एमएम हुन्छ है त अर्थात् लम्बाइ एक सय नब्बे एमएम भयो भने चौडाइ नब्बे एमएम र उचाइ नब्बे एमएम हुन्छ यो चाहिँ इन्डियन स्ट्यान्डर्ड अनुसार है त एज पर आइएस इन्डियन स्ट्यान्डर्ड अनुसार सोध्यो भने तपाईँहरूले ढुक्क मिलाउन सक्नुहुन्छ अब एज पर नेपाल स्ट्यान्डर्ड है नेपाल स्ट्यान्डर्ड भन्दा नि नेपाल बिल्डिङ कोडलाई फलो गर्छौँ हामी है नेपाल बिल्डिङ कोड एनबिसी भन्छ सर्ट फर्ममा एनबिसी टु जिरो फाइभमा तपाईँहरूले एकचोटि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है एनबिसी टु जिरो फाइभमा चाहिँ के लेखेको छ भन्दा एउटा ब्रिकको साइज दुई सय चालिस एमएम इन्टु एक सय पन्ध्र एमएम इन्टु सन्ताउन्न एमएम छ है त यो एकचोटि तपाईँहरूले पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है त नेपाल एज पर आ, नेपाल बिल्डिङ कोड एनबिसी टु जिरो फाइभ नेपाली स्ट्यान्डर्ड भने पनि यही नै हो तर इन बुक्स किताबहरूमा चाहिँ के छ भन्ने नेपाली स्ट्यान्डर्ड भनेरै दिएको हुन्छ है किताबहरूमा चाहिँ के लेखा हुन्छ भन्दा दुई सय चालिस नलेखेर दुई सय तिस लेखा हुन्छ कि अरू चाहिँ सेम नै हुन्छ तर पनि यसलाई पनि राइट मान्ने गरेको चाहिँ पाइन्छ है नेपाल स्ट्यान्डर्ड अनुसार चाहिँ दुई सय चालिस इन्टु एक सय पन्ध्र इन्टु सन्ताउन्न नै हो तर <coughs> तपाईँहरूले ता जुन अब्जेक्टिभ बुक किन्नु भएको छ डी प्रसादको बुक अथवा रामकुमारको बुक त्यो बुकहरूमा चाहिँ दुई सय तिस एमएम दिएको छ एक्ज्याक्ट एन्सर चाहिँ यो हो तर बुकमा यो भएको हुनाले सबैभन्दा पहिला तपाईँहरूले त एक्ज्याक्ट एन्सर नै खोज्ने हो, हो। नेपाल स्ट्यान्डर्ड अनुसार ब्रिकको साइज कति छ भन्यो भने यही नै अप्सन खोज्नु होला यदि अप्सनमा यो छैन भने यो लगाउनु होला है अप्सनमा यही नै खोज्ने यदि अप्सनमा यो छैन भने यो लगाउनु होला है फरक केही छैन चौडाइ र उच्च हिसाब नै छ यो लम्बाइ मात्रै है बुकमा दुई सय तिस एमएम लेखिएको छ तर नेपाल बिल्डिङ कोडमा चाहिँ दुई सय चालिस एमएम नै छ है खासमा दुई सय चालिस एमएम नै हो तर बुकमा दुई सय तिस भएको हुनाले हामीले अप्सनमा खोज्दाखेरि दुई सय चालिस खोज्ने छैन भने दुई सय तिस भए पनि लगाएर आउने है यो भएसम्म यही लगाउनु होला र इन इस्टिमेट हामीले इस्टिमेटमा चाहिँ कुन साइज लिन्छौँ भन्दा इन इस्टिमेट इस्टिमेटमा चाहिँ हामीले लिने साइज भनेको दुई सय तिस एमएम इन्टु एक सय दस एमएम इन्टु पचपन्न एमएम लिन्छौँ है त इस्टिमेटमा <laughs> चाहिँ हामीले लिने ब्रिकको साइज भनेको दुई सय तिस एमएम इन्टु एक सय दस एमएम इन्टु पचपन्न एमएएम लिन्छौँ ल यति सार्नुहोस् है र अब तपाईँलाई अब्जेक्टिभमा यति चारवटा साइज पढिसकेपछि त्यसमा अब्जेक्टिभमा चाहिँ कुन लगाउने त भन्ने कन्फ्युज होला धेरै पढेपछि कन्फ्युज भइन्छ नि हो ल म तपाईँलाई भनिदिन्छु इन्डियन स्ट्यान्डर्ड अनुसार सोध्यो भने त यही एउटा मात्रै साइज छ ढुक्कले त्यही लगाउनु होला मजाले मिल्छ है अब नेपाल स्ट्यान्डर्ड अनुसार सोध्यो भने चाहिँ है पहिलो प्रायोरिटी यसलाई दिने है यसलाई म एक नम्बर दिन्छु है दुई सय चालिस एमएम इन्टु एक सय पन्ध्र एमएम इन्टु सन्ताउन्न एमएम यसलाई दिने यदि त्यो छैन भने दोस्रो प्रायोरिटी यसलाई दिने है अप्सनमा तपाईँले यो खोज्ने त्यो छैन भने यो खोज्ने यो पनि छैन भने तेस्रो नम्बरमा यो खोज्ने है यसरी एक दुई तिन नम्बर पनि लगाएर राख्नुभयो भने तपाईँहरूले मिलाउन सक्नुहुन्छ अप्सनमा यो खोज्ने छैन भने यो खोज्ने छैन भने यो खोज्ने है त

यति साडी हुनु होला म अगाडि अब साइज जानिसकेपछि नम्बर अफ ब्रिक कति लाग्छ भन्ने कुरा पनि हामीले जान्नुपर्ने हुन्छ है लाग्छ नर्मल ओके ल भयो यही त खाने हामी ल साइज अफ ब्रिक पछि अब हामीले पढ्नुपर्ने हुन्छ नम्बर अफ ब्रिक है त कतिवटा लाग्छ भन्ने कुरो नम्बर अफ ब्रिक नम्बर अफ ब्रिक इन वान क्युबिक मिटर मेसनरी वान क्युबिक मिटर ब्रिक मेसनरी भनेर हेडिङ लेख्नेछ है त हेडिङमा एक क्युबिक मिटर ब्रिक मेसनरी गर्दाखेरि कतिवटा ब्रिक लाग्छ भनेर हामी हेर्छौँ है आज यति नम्बर अफ ब्रिकसम्म चाहिँ पढिरहेको छ जस्तैलाई मैले यो मेटाइदिएँ है त ल कतिवटा ब्रिक लाग्ला त नम्बर अफ ब्रिक इन वान क्युबिक मिटर ब्रिक मेसनरी अब तपाईँलाई मैले एउटा फर्मुला लेखिराखिदिन्छु जहिले पनि नम्बर अफ ब्रिक भनेको नम्बर अफ ब्रिक इज इक्वल टु भनेको भोलुम अफ ब्रिक मेसनरी ब्रिक मेसनरीको भोलुम कति हुन्छ है भोलुम अफ ब्रिक मेसनरी डिभाइडेड बाई साइज अफ अ ब्रिक विथ मटार जोइन्ट भनेर भन्छ है त एउटा ब्रिक को साइज लिने त्यसमा मोटर जोइन्ट को साइज लिने है त ल यसलाई चाहिँ मैले बक्समा राखिदिने गरे हुन्छ प्राय चाहिँ हामी फर्मुला आए कि बक्स राख बनाउँछ है त अथवा तपाईहरुको हाइलाइटर छ भने हाइलाइट गरेर राख्न रह पनि सक्नुहुन्छ है त भनेको नम्बर अफ ब्रिक्स कतिवटा लाग्छ भनेर निकाल्नु पर्दा भोलुम अफ ब्रिक मेसनरी ब्रिक मेसनरीको भोलुमलाई चाहिँ साइज अफ अ ब्रिक विथ मटार जोइन्ट है मटर जोइन्ट सहितको ब्रिकको साइजले हामी डिभाइड गरिदिन्छौँ ल अब यहाँ निकाल्न सक्छौँ हामीले है यो यो फर्मुला सार्नुहोस् है सबैले फर्मुला सारेर हाइलाइट गरेर अन्डरलाई अथवा यो बक्स बनाएर रा, राखिदिनु होला तपाईँहरूले ए एक दुईचोटि चाहिँ चे यो पढेर कन्ठस्थजस्तो पारिदिनु पर्यो है त कहिले कहिले तपाईँहरूलाई ब्रिक मेसनरीको भोल्युम पनि दिन्छ अनि एउटा ब्रिकको साइज पनि दिन्छ कि तपाईँहरूले सम्झिराख्नु पर्यो ब्रिक मेसनरीमा मटार जोइन्ट कति लिने त मटार जोइन्ट इन ब्रिक मेसनरी ब्रिक मेसनरीमा मटार जोइन्ट चाहिँ कति लिने भन्दा टेन एमएम mm लिने है दस एमएम लिन्छ ब्रिक मेसेनरीको केसमा मटार जोइन्ट भनेर हामी दस एमएम लिन्छौँ ल यो यो पनि सार्नु होला तपाईँले सारिराख्नुभयो भने यो पनि काम लाग्छ अब इन्डियन स्ट्यान्डर्ड भनेर लेखौँ इन्डियन स्ट्यान्डर्ड अनुसार चाहिँ है सर्ट फर्ममा यसलाई आइएस भनेर लेख्छ हामी इन्डियन स्ट्यान्डर्डलाई इन्डियन स्ट्यान्डर्ड अनुसार चाहिँ कतिवटा ब्रिक लाग्छ त त्यो कुरा निकालौँ इन्डियन इन्ड स्ट्यान्डर्ड अनुसार नम्बर अफ ब्रिक कतिवटा लाग्ला त है त नम्बर अफ ब्रिक पर क्युबिक मिटर यसरी लेखिदिन्छ है पर क्युबिक मिटरमा एक क्युबिक मिटरमा इन्डियन साइजको इन्डियन स्ट्यान्डर्डको ब्रिक कतिवटा लाग्छ त भनेर निकालौँ ल त्यसको लागि के गर्ने त यही फर्मुला लगाउने भोलुम अफ ब्रिक मेसनरी डिभाइडेड बाई साइज अफ अ ब्रिक विथ ब्रिक मेसन्री है भोल्युम अफ ब्रिक मेसनरी कति हो वान क्युबिक मिटर हो हो भोल्युम अफ ब्रिक मेसनरी वान क्युबिक मिटर हो अब साइज अफ ब्रिक चाहिँ कति हुन्छ होला साइज अफ ब्रिक विथ मटार जोइन्ट मट यो एकछिन नसार्नु होला म सार्ने टाइम दिन्छु है साइज अफ ब्रिक विथ मटार जोइन्ट मटर जोइन्टको साइज चाहिँ कति हुन्छ होला त मोटार जोइन्ट सहितको भनेको इन्डियन स्ट्यान्डर्ड अनुसारको ब्रेकको साइज भनेको एक सय नब्बे एमएम इन्टु नब्बे एमएम इन्टु नब्बे एमएम हो अब यो मोटार जोइन्ट भनेको दस एमएम mm. सबैमा दस एमएम जोड्दाखेरि कति हुन्छ त एक सय नब्बे नब्बे नब्बेमा दस जोडिदिनुहोस् त है साइज अफ ब्रेक इन्डियन स्ट्यान्डर्ड अनुसार यो हो यो हो ल यसमा हामीले अब के गर्छौँ त मटर जोइन्ट सहित ब्रिकको साइज लिन्छौँ है मटर जोइन्ट सहित ब्रिकको साइज लियो भने के हुन्छ एक सय नब्बेलाई मटार जोइन्ट दस एमएम जोडिदिनुहोस् दुई सय एमएम हुन्छ हो त्यस्तै गरेर यतापट्टिको नब्बे एमएममा मटार जोइन्ट जोडिदियो भने सय एमएम हुन्छ त्यस्तै नब्बे एमएममा मटार जोइन्ट जोडिदियो भने सय एमएम हुन्छ हो देखिन्छ त यहाँसम्म ल भनेपछि मटार जोइन्ट सहित इन्डियन स्ट्यान्डर्डको ब्रिकको साइज कति हुने रहेछ दुई सय एमएम इन्टु सय एमएम इन्टु सय एमएमएम हुँदो रहेछ यसलाई हामी नोमिनल साइज पनि भनेर भन्छौँ है त कहिले कहिले तपाईँहरूलाई नोमिनल साइज अफ ब्रिक भनेर सोध्न सक्छ त्यो मटार सो जोइन्ट सहितको ब्रिकको साइजलाई चाहिँ हामी नोमिनल साइज पनि भनेर भन्छौँ है ल इन्डियन स्ट्यान्डर्ड अनुसार ब्रिकको साइज त यो हो एक सय नब्बे इन्टु नब्बे इन्टु नब्बे एमएम हो है तर मटार जोइन्ट सहितको साइज लिने भने कति हुँदो रहेछ दुई सय एमएम इन्टु सय एमएम इन्टु सय एमएम हुँदो रहेछ सबैमा दस एमएम जोडिदियो नै मटार जोइन्टको थिकनेस चाहिँ हामी दस एमएम लिन्छौँ यो मटार जोइन्ट सहितको साइजलाई चाहिँ हामी नोमिनल साइज भनेर भन्छौँ त्यो पनि याद गरिराख्नु अब्जेक्टिभमा सोध्छ है ल अब, अब नम्बर अफ ब्रिक कति लाग्छ भनेर निकाल्न के गर्ने हो त भोलुम अफ ब्रिक मेसनरीलाई साइज अफ ब्रिकले डिभाइड गरिदिने हो नम्बर अफ ब्रिक पर क्युबिक मिटर इज इक्वल टु भोल्युम कति एक क्युबिक मिटर डिभाइडेड बाई साइज अफ अ ब्रिक एउटा ब्रिकको साइज विथ मटार जोइन्टलाई हामीले डिभाइड गर्नुपऱ्यो ल साइज कति हो दुई सय एमएम इन्टु सय एमएम इन्टु सय एमएम हो पहिला म त्यही कुरा लेख्छु दुई सय एमएम इन्टु सय एमएम इन्टु सय एमएम हो भनेपछि वान क्युबिक मिटर डिभाइडेड बाई दुई सय एमएम छ माथि चाहिँ मिटरमा तल एमएममा कुरो मिलेन नि त्यही भएर तलको पनि मैले मिटरमै लान्छु है यसलाई पनि मिटरमै लैजाउँ अनि यसलाई पनि मिटरमै लैजाउँ ल सबैलाई मिटरमा लगाएर डिभाइड गर्दाखेरि कति आउँछ यो क्यालकुलेट गरेर निकाल्नु भयो भने है क्यालकुलेटर नै हार्नुहोस् exactly अहिलेलाई फाइभ हन्ड्रेड नम्बर्स एक्ज्याक्टली आउँछ हो ल यति सार्नुहोस् है त ल यति सार्नुहोस् र यो लास्टको डाटालाई चाहिँ कण्ठ गरिदिनु होला है यो लास्टको जुन फाइभ हन्ड्रेड क्युबिक मिटर छ यो सरी फाइभ हन्ड्रेड नम्बर्स छ एक घन मिटरमा इन्डियन स्ट्यान्डर्डको ब्रिक हो भने पाँच सयवटा लाग्ने रहेछ भन्ने कुरा त्यो चाहिँ कण्ठस्थ गरिदिनु होला है त <laughs> ल यति सार्नु होला मैले यो क्यालकुलेसन नगरिकन डाइरेक्ट पाँच सय नम्बर्स भन्दै तपाईँ पनि हुन्थ्यो तर क्यालकुलेसन गरिसकेपछि अलिकति तपाईँहरू क्लियर हुनुहुन्छ होला भनेर मैले क्यालकुलेसन सहित देखाइदिएँ है त ल इन्डियन स्ट्यान्डर्ड अनुसार कतिवटा ब्लिक राख्ने रहेछ त एक घनमिटरमा मिटरमा पाँच सयवटा लाग्छ पाँच सयवटा इटाले एक घनमिटर ब्रिक मेसनरी बनाउन सकिन्छ है ल यति सार्नु होला र यसमा सम्झिनु पर्ने भनेको मटार ब्रिकको साइजै सम्झिनु पऱ्यो एउटा त एक सय नब्बे एमएम इन्टु नब्बे एमएम इन्टु नब्बे एमएम अर्को साइज अफ ब्रिक विथ मटार जोइन्ट मटार जोइन्ट सहितको ब्रिकको साइज सम्झिनु पर्यो अर्को भनेको नम्बर अफ ब्रिक इन क्युबिक मिटर पर क्युबिक मिटरमा कतिवटा ब्रिक लाग्ने रहेछ त्यो सम्झिनु पर्यो है त ल यति भयो भने अब यति सारिसक्नु भने अब नेपाली स्ट्यान्डर्ड अनुसार म जान्छु फेरि अब है त यसलाई मैले मेटाइदिएँ है माथिको मेटाइदिएँ अब इन्डियन स्ट्यान्डर्डतिर सक्यौँ हाम्रो नेपाली स्ट्यान्डर्डमा जाउँ ल नेपाली स्ट्यान्डर्डमा पनि हामी त्यसरी नै क्यालकुलेसन गरेर निकाल्न सक्छौँ यदि क्यालकुलेसन गर्ने हो भने नेपाली स्ट्यान्डर्डमा चाहिँ ब्रिकको साइज कति लिनुपर्छ भन्दा हामीले इस्टिमेटमा लिने साइज लिनुपर्ने हुन्छ है नेपाली स्ट्यान्डर्डमा चाहिँ साइज अफ अ ब्रिक भनेर हामीले कति लिनुपर्ने हुन्छ भन्दा इस्टिमेटमा लिने साइज कति हो त दुई सय तिस एमएम दुई सय तिस एमएम इन्टु एक सय पन्ध्र एमएम इन्टु फिफ्टी फाइभ एमएम है त यो लोकल ब्रिकको साइज पनि हो यो साइज लिन्छौँ है त ल यो तल सारिसक्नुभयो भने एकचोटि माथि हेर्नु होला म माथिको फेरि सार्ने टाइम दिन्छु सकिएको छैन भने सकिएको छैन भने एकछिन टाइम दिए है त आजलाई यति नै गरौँ भन्नुभएको रहेछ च्याटमा ल ठिक छ यो नम्बर अफ प्रेक्षक अनि त्यति नै आमा टुङ्ग्यौँ होला है त आजको क्लास ओके <coughs> okay. ए सरी एक सय दस है सम्झाइदिनु भयो धन्यवाद एक सय दस एमएम हो है त इस्टिमेटमा लिने साइज दुई सय तिस एमएम इन्टु एक सय दस एमएम इन्टु पचपन्न त्यसो भने साइज अफ ब्रिक विथ मटार जोइन चाहिँ कति हुन्छ होला मटार जोइन सहित को साइज चाहिँ कति हुन्छ होला मलाई भनिदिनुहोस् त ल च्याट बक्समा लेख्नु भयो हुन्छ नभए मैले यहीँ देखाउँछु ल मटार जोइन्ट साइज लिने भनेको हरेकमा दस एमएम जोड्नुपर्छ दुई सय तिसमा दस दुई सय चालिस आउँछ एक सय दसमा दस जोड्नुहोस् एक सय बिस आउँछ पचपन्नमा दस जोड्नुहोस् mm सिक्सटी फाइभ एमएम आउँछ यसलाई मैले अहिले पछि मिटरमा चाहिने हुँदा अहिले नै मिटरमा लगाइराखेँ है दुई सय चालिसलाई मिटरमा लाँदा जेरो पोइन्ट टू फोर मिटर हुन्छ एक सय बिसलाई मिटरमा लाँदा जेरो पोइन्ट वान टू मिटर हुन्छ फिफ्टी फाइभलाई मिटरमा लाँदा जिरो पोइन्ट uh, सरी जिरो पोइन्ट सिक्स फाइभ सरी 0.65 मिटर हुन्छ हैन ल यही हुन्छ अब तपाईहरुले नम्बर अफ ब्रिक निकाल्नुस् त नम्बर अफ ब्रिक पर क्यूबिक मिटर एक क्यूबिक मिटर कतिवटा ब्रिक लाग्ला त त्यो निकाल्नु त नम्बर अफ ब्रिक भनेको के हो त खासमा हाम्रो फर्मुला चाहिँ माथि भोलुम अफ ब्रिक मेसनरी डिवाइडेड बाई साइज अफ अ ब्रिक विथ ब्रिक मेसनरी होइन ल भोल्युम अफ ब्रिक मेसनरी कति लिने त हामीले <coughs> पर क्युबिक मिटरको लागि निकाल्नु छ त्यही भएर भोलुम अफ ब्रिक मेसनरी एक क्युबिक मिटर लिने डिभाइडेड बाई कतिले डिभाइड गर्नु पर्यो साइज अफ ब्रिक विथ ब्रिक मेसनरी ल ब्रिक मेसनरी साइडको ब्रिकको साइजले डिभाइड गरौँ ल यो चाहिँ अब बिना क्यालकुलेटर हामी निकाल्न सक्दैनौँ तपाईँले यो क्यालकुलेटर हान्नुभयो भने पाँच सय तेत्तिस नम्बर्स आउँछ है त पाँच सय तेत्तिस नम्बर्स आउँछ र यसमा टेक पाँच सय तेत्तिस नम्बर्स आउँछ हामी त्यसमा चाहिँ के गर्छौँ भन्दाखेरि जति पाँच सय तेत्तिसैवटा इट्टा चाहिँ हामीले साइडमा झार्यो भने पुग्दैन यसमा हामीले केही इट इट्टाहरू चाहिँ टुक्रा भएर जान्छ फुटेर जान्छ हो किनेर ल्याउँदाखेरि धेरै टुक्राहरू चाहिँ जा, खेर जान्छन् है कति खेर जान्छन् भन्दाखेरि हामीले पाँच पर्सेन्ट चाहिँ वेस्टेज लिन्छौँ है टेक फाइभ पर्सेन्ट वेस्टेज अफ ब्रिक्स ब्रिकको वेस्टेज चाहिँ पाँच पर्सेन्ट लिन्छौँ पाँच पर्सेन्ट वेस्टेज लिने हो भने नम्बर अफ ब्रिक पर क्युबिक मिटर दियु� नम्बर अफ ब्रिक कति हुन्छ त पाँच सय तेत्तिस इन्टु फाइभ पर्सेन्ट लिनको लागि वान पोइन्ट जिरो फाइभले मल्टिप्लाइ गरिदिनुहोस् यो नियरली इक्वल टु पाँच सय साठी नम्बर्स आउँछ है यो चाहिँ क्यालकुलेटर नै हानेर हेर्नु होला है पाँच सय साठी ठ्याक्कै नआए पनि हामी टेन्टेटिभली त्यसलाई पाँच सय साठी भन्न सक्छौँ है एकचोटि क्यालकुलेटर पनि हानेर यो चेक गर्नु होला है त र तपाईँहरूले सम्झिनु पर्ने चाहिँ यो नेपाल स्ट्यान्डर्ड अनुसार चाहिँ फाइभ पर्सेन्ट ओसिएस लिनुपर्छ र पर क्युबिक मिटरमा कतिवटा इट्टा लाग्ने रहेछ भन्दा पाँच सय साठीवटा है इन्डियन स्ट्यान्डर्ड अनुसार चाहिँ पाँच सय पाँच सयवटा सम्झिनु पर्यो नेपाली स्ट्यान्डर्ड अनुसार चाहिँ पाँच सय साठीवटा सम्झिराख्नु पर्यो है ल यति सार्नु होला ल सार्दाखेरि कहीँ बुझेन भने ह्यान्डरेज गर्नुहोस् म <coughs> हन्डम्युट गरिदिन्छु है सर यो पाँच सय तेत्तिस भन्दा पनि यो चाहिँ पाँच सय चौतिसतिर आउँदो रहेछ है मेरो क्यालकुलेसन अलिअलि मिस्टेक भयो पाँच सय चौतिस पोइन्ट समथिङ समथिङ आउँदो रहेछ यसलाई इन्टु वान पोइन्ट जिरो फाइभ गर्दाखेरि यो नियरली कल्टु पाँच सय साठी आउँछ अरू त ठिक छ पाँच सय साठी पोइन्ट सात आउँदो रहेछ पाँच सय साठी भन्छौँ हामी त्यसलाई ल निराजीले केसन राख्नुभयो अनम्युट गर्नुहोस् त सन्तोष पिष्ट सर हजुर हजुरले यो पाँच सय तेत्तिसमा फाइभ पर्सेन्ट वेस्टेज जोडेर पाँच सय साठी निकाल्नु भएको नि हजुर हजुर फेरि सर अघि इन्डियन राइटरमा त्यो पाँच सयमा वेस्टेज किन नजोड्नु भएको ए इन्डियनमा चाहिँ जोड्ने गरेको पाइँदैन है हुन त वेस्टेज हुन्छ है तर हामीले नर्मल्ली वेस्टेज चाहिँ एड गरेको पाइँदैन र एक घन मिटरमा कतिवटा ब्रेक लाग्छ भन्दा पाँच सयवटै लाग्छ भन्ने गरेको पाइन्छ हिन्दू स्ट्यान्डर्डमा भने नेपाली स्ट्यान्डर्डमा चाहिँ वेस्टेज सहितको भन्ने गरेको पाइन्छ हामीले अब्जेक्टिभमा जे छ मैले त्यहीँ पुऱ्याउन खोजेँ है तपाईँलाई वेस्टेज त हुन्छ नहुने होइन तर जोडेको पाइँदैन है ममताजीको के छ ए पाँच सय चौतिसम्म बुझ्नुभयो नि है हजुर ल अब नेपाली स्ट्यान्डर्डमा के गर्छौँ एक घन्टा मिटर मेसिनरी गर्न ब्रेक लाग्ने रहेछ तर पाँच सय चौतिसवटा ब्रेक ल्यायो भने हामी केही इट्टाहरू चाहिँ टुक्रेर जान्छन् खेर जान्छन् है साइडमा जाँदाखेरि धेरै इट्टाहरू फुटेर जान्छ त्यसको लागि पाँच पर्सेन्ट वेस्टेज लिन्छौँ पाँच पर्सेन्ट वेस्टेज लिने भनेको के गर्नु पऱ्यो त मैले फाइभ पो पाँच सय चौतिस इन्टु वान पोइन्ट जेरो फाइभ गरेँ यो गर्नुको सट्टा है यो नगरिकन यसो गर्न पनि सक्नुहुन्थ्यो तपाईँहरूले पाँच सय चौतिस प्लस फाइभ पर्सेन्ट अफ पाँच सय चौतिस पनि सक्नुहुन्थ्यो है यो गर्नु गर्नुभयो भने पनि अब यो क्यालकुलेटर हान्नुहोस् त पाँच सय चौतिस प्लस फाइभ पर्सेन्ट भनेको फाइभका तल हन्ड्रेड इन्टु पाँच सय चौतिस यो गर्नुभयो भने पनि पाँच सय साठी नै आउँछ है सेम नै हो जे गर्दा पनि हुन्छ त यो त्यो उताको क्लियर हुनु भएन भने यता सार्नु भए पनि हुन्छ यति सार्दिनुहोस् <coughs> बुझ्नुभ मजी अनमेट भइसकेको छ हजुरको ह्यान्डिज गर्नुहोस् त ममताजी केही भएको केही अझै क्लियर भएन बुझिहालि ए okay, okay. मैले अझै सिधै गरिदिएको के okay? पाँच पर्सेन्ट जोड्नु सट्टा वान पोइन्ट जिरो फाइभले मल्टिप्लाइ गर्नु भनेको डेसिमल पछाडि कति छ त जेरो पोइन्ट फाइभ जिरो फाइभ छ भनेको त फाइभ छ भनेको यो डेसिमल पछाडि जति छ त्यतिले नै इन्क्रिज हुन्छ के ल अब तपाईँले सम्झिराख्नु पर्यो इन्डियन स्ट्यान्डर्ड अनुसार पर क्युबिक मिटरमा कतिवटा ब्रिक लाग्छ भन्दा पाँच सय साठीवटा ल म त्यो कुराहरूलाई एकचोटि समरी लेखिदिन्छु समरीमा भनेर यो चाहिँ अलिकति झुक्क्याउँछ फेरि तपाईँहरूलाई <coughs> के लेखि लेखिदिन्छु भन्दा नम्बर अफ ब्रिक पर क्युबिक मिटर ब्रिक मेसनरी है यो तपाईँहरूको अगेनकै हेडिङ हो प्रक पर क्युबिक मिटर ब्रिक पेसामा कतिवटा इट्टा लाग्छ भन्ने भन्दाखेरि यदि है पर क्युबिक मिटरमा कतिवटा इट्टा लाग्छ भन्दाखेरि यदि एक नम्बरमा पहिलो नम्बरमा इन्डियन स्ट्यान्डर्ड ब्रिक हो भने कतिवटा लाग्ने भयो त पाँच सयवटा लाग्ने भयो हो दोस्रो नम्बरमा नेपाल स्ट्यान्डर्ड ब्रिक हो भने यो अहिले हामीले क्यालकुलेसन गरेको भनेको फर मेड ब्रिक यो ह्यान्ड ह्यान्डमेड ब्रिकको लागि हो है ह्यान्ड मेड ब्रिक अथवा लोकल ब्रिक भनेर पनि भन्छौँ हामी लोकल ब्रिक अथवा ह्यान्ड ह्यान्डमेड ब्रिकको लागि हामीले क्यालकुलेसन गरेको अहिले पाँच सय साठी नम्बर्स लाग्दो रहेछ अर्को ब्रिक हुन्छ एउटा है तराई इटा भनेर धेरै चिन्ने गरेर हुन्छ अलिकति ठुलो ठुलो खालको इटा हुन्छ जसलाई हामी मेसिन मेड ब्रिक भनेर भन्छौँ है त मेसिन मेड ब्रिक हो भने चाहिँ मेसिन मेड ब्रिक हो भने चाहिँ पाँच सय तिसवटा मात्रै लाग्छ है त मेसिन मेड ब्रिक चाहिँ अलिकति ठुलो ठुलो साइजको हुने हुँदा अलिकतिको कम नम्बरमा लाग्छ है पाँच सय तिसवटा मात्रै लाग्छ यसको चा, क्यालकुलेसन चाहिँ हामीले हेरेनौँ है र त्यसको साइज पनि मलाई अहिले याद भएन त्यस कारणले गर्दा ल तपाईँहरूले सम्झिराख्नु पऱ्यो अब अब्जेक्टिभमा इन्डियन स्ट्यान्डर्ड भनेर सोध्यो भने त पाँच सय साठी लाउनुहुन्छ नेपाली स्ट्यान्डर्ड भनेर सोध्यो भने ह्यान्डमेड ब्रिक हो भने पाँच सय साठी लाउनुहुन्छ मेसिन मेड ब्रिक हो भने पाँच सय तिस लाउनुहुन्छ कहिले कहिले केही भन्दैन क्या न त यो इन्डियन स्ट्यान्डर्ड हो भनेर भन्छ न त नेपाली स्ट्यान्डर्ड हो भनेर भन्छ न त ह्यान्डमेड ब्रिक हो भनेर भन्छ अथवा लोकल ब्रिक भन्छ न त मेसिनमेड ब्रिक भनेर भन्छ सिम्पली नम्बर अफ ब्रिक पर क्युबिक मिटर ब्रिक मेसनरी भनेर सोध्यो भने त्यसरी सोध्यो भने अप्सनमा सबैभन्दा पहिला यो पाँच सय साठी खोज्नुहोस् यसलाई एक नम्बर दिन्छ है त तपाईँहरूले पनि दिइराख्नु होला अप्सनमा सबैभन्दा पहिला यो पाँच सय साठी खोज्नुहोस् यदि अप्सनमा यो छैन भने पाँच सय खोज्नुहोस् र यो अप्सनमा त्यो पनि छैन भने बल्ल पाँच सय तिस लगाउनु होला है मैले के भने जस्तो नम्बर अफ ब्रेक पर क्युबिक मिटर भनेर सोधेको है तर Uh, अब यो इन्डियन स्ट्यान्डर्ड हो कि नेपाली स्ट्यान्डर्ड हो कि ह्यान्डमेड हो कि मेसिन मेड हो थाहा भएन भने पहिलो नम्बरमा अप्सनमा पाँच सय साठी खोज्नुहोस् छैन भने पाँच सय खोज्नुहोस् त्यो पनि छैन भने अप्सनमा पाँच सय तिस खोज्नु होला है फिन्जुम्जीले पाँच सय चौतिस कसरी निस्किन्छ भन्नुभएको रहेछ त्यो मैले क्यालकुलेटर हानेर निकालेको है डाइरेक्ट त्यो अलिकति गाह्रै हुन्छ बिना क्यालकुलेटर निकाल्न चाहिँ ल यति सम्झिराख्नुभयो भने कम्प्लिट हुन्छ म आजलाई टाइम पनि धेरै नै भइसकेछ है यतिमै इन्ड गर्न चाहेँ र जाँदा जाँदै अन्तिममा एउटा क्वेसन चाहिँ तपाईँहरूलाई म दिएर जान्छु त्यो क्वेसन चाहिँ भोलि गरेर ल्याउनु होला है त ल एउटा क्वेसन लेख्छु क्वेसन मात्रै लेख्छु तपाईँले क्वेसन सार्नुहोस् अथवा स्क्रिन सट लिनुहोस् र भोलि चाहिँ त्यो गरेर ल्याउनु होला शङ्करजीले ह्यान्डरेज गर्नु भएको छ केही सोध्नु राख्नु भएको हो अनमिट गर्नुहोस् त शङ्कर दा

इन्टु जेरो पोइन्ट वान टू इन्टु जेरो पोइन्ट जेरो सिक्स फाइभ यही फर्मेटमै एकका तल यस्तै गरेर फ्रेक्सन बनाएरै हान्नुपर्छ है नत्र आउँदैन अथवा यसरी हान्नु हुँदैन नि हुन्छ तपाईँले क्यालकुलेटरमा एक डिभाइडेड बाई अनि ब्राकेट राखेर जेरो पोइन्ट टु फोर इन्टु जेरो पोइन्ट वान टू इन्टु जेरो पोइन्ट जेरो सिक्स फाइभ यसरी यसरी हान्नुहोस् त कति आउँछ ब्राकेट राखेर हुँदा पनि हुन्छ है त ल त्यो गर्ने काम तपाईँहरूले गर्दै गर्नु होला म तपाईँले एउटा न्युमेरिकल दिएर छोड्ने छु आजको क्लासमा भोलिको क्लासमा चाहिँ तपाईँले चा यो गरेर मलाई ल्याइदिनु होला है त ल क्वेसन के छ भन्दा नम्बर अफ होलो नम्बर अफ होलो मैले यो मेटाइदिएँ है त यो हानि हान्दै गर्नुहुन्छ शङ्करजीले नम्बर अफ होलो ब्लक्स अफ साइज होलो ब्लक्स सा, छ जसको साइज छ चा, चार सय इन्टु दुई सय इन्टु सय एमएम इन वान क्यूब अफ भोलुम क्वेसन यति नै छ वान क्युब भनेको वान क्यूबिक मिटर भन्न खोजेको है वान क्युबिक मिटर भन्न खोजेको क्वेसन यति नै छ एउटा होलो ब्लकको साइज चाहिँ चार सय इन्टु दुई सय इन्टु सय एमएम हुन्छ र वान क्युबमा कतिवटा ब्लक्स लाग्छ भनेर सोधेको छ नम्बर एमा अप्सन एक सय पच्चिसवटा भनेर छ नम्बर बीमा एक सय पचासवटा नम्बर सीमा एक सय दसवटा नम्बर डीमा एक सय पन्ध्रवटा है ल यही छ कोइसन तपाईँले ट्राई गरेर आउनुहोस् यदि सकिएन भने म भोलिको क्लासमा गरिदिने छु तपाईँले सिम्पली के सम्झिनुहोस् भने नम्बर अफ ब्रिक्स भनेको भोल्युम अफ ब्रिक मेसनरी डिभाइडेड बाई साइज अफ अ ब्रिक अब यसमा चाहिँ ब्रिक नभएर ब्लक दिएको छ ब्लकको क्यालकुलेसन पनि ब्रिकको जस्तै सिमिलर हो है त भोल्युम अफ ब्रिक मेसनरी चाहिँ वान क्युबिक मिटर साइज अफ ब्रिक चाहिँ चार सय एमएम इन्टु दुई सय एमएम इन्टु सय एमएम त्यसलाई मिटरमा लानु होला

आई, ब्लोक, ब्लोक, टेक, टेक ए है मटार नहालिकनै अथवा मटार जोइन्ट सहितको साइज दिएको हुन पनि सक्छ अथवा ब्लक भनेको प्रायः ब्लक ब्लक ट्याक ट्याक जोड्ने चलन हुन्छ क्या धेरै हुन्छ ल यसमा मटार जोइन्ट लिनु पर्दैन ल गर्नुभयो ए अहिले नै गर्न पनि सक्नुहुन्छ मैले भोलिलाई किन कुराउनु है नम्बर अफ ब्लक्स भने तपाईँले के गर्नुहोस् त भोलुम अफ ब्रिक मेसनरी भोलुम कति हो वान क्युबिक मिटर डिभाइडेड बाई एउटा ब्लकको साइजले डिभाइड गरिदिनुहोस् ल यो गर्नु होला कति आउँछ त्यति नै राइट एन्सर हुन्छ एक सय पच्चिस निकालिसक्नुभएछ राजजीले है ल सबै साथीहरूले निकाल्नु होला र मैले पठाएको क्वेसनहरूबाट क्वेसन हेर्दै गर्नुहोस् है त भोलि हामी ब्रिक मेसनरीको सिमेन्ट कति लाग्छ स्यान्ड कति लाग्छ मटार कति लाग्छ त्यो निकाल्छौँ त्यस्तै गरेर अनि कङ्क्रिटमा कति सिमेन्ट कति स्यान्ड कति एग्रिगेट लाग्छ त्यो पनि निकाल्छौँ आजलाई क्लास यति नै गरौँ साथीहरूलाई लिभ गर्दै गर्न सक्नुहुन्छ अब साथीहरूको अफिस जानुपर्ने होला खाना खानुपर्ने होला आज अलिकति धेरै बेर क्लास पनि लिगेँ भोलि पनि हामी यसरी नै व्हाइट बोर्डमै अगाडि राखेर रा पढ्नेछौँ र बिहान सेटअप गर्न अलिकति टाइम लागेको कारणले गर्दाखेरि अलिकति धेरै टाइम क्लास भयो त्यसको लागि सरी केही छ भने भन्नु होला नत्र मैले इन क्लास